हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 11 को म्याथको एप्लिकेसन अफ डेरिभेटिभमा थियौं र अघिल्लो भिडियोमा हामीले म्याक्सिमा मिनिमाको थोरै एउटा जेनरल इन्ट्रोडक्सनको रूपमा इन्क्रिजिङ डिक्रिजिङ फंक्सन त्यसैगरी मोनोटोनिसिटी भनेको के हो त्यो कुरा हेर्यौं हैन। अलिकति त्यो भिडियो पनि थोरै हेर्नु होला किनभने त्यहाँनेरि केही यस्तो कुराहरू छन् जुनले तपाईलाई यो भिडियोमा केही सहयोग गर्न सक्छ। म आफ्नो तरिकाले त यहाँ बुझाउन खोज्छु तर केही कमीहरू पर्न जान सक्छ कहिलेकाहीँ हैन। मान्छे नै त हो, बिग्रिन्छ कहिलेकाहीँ। सो त्यो भिडियोमा पनि थोरै भिजिट गरेर चाहिँ त्यो भिडियो हेर्दिनु होला र यो भिडियो त्यसपछि हेर्नु होला है। सो आज म्याक्सिमा मिनिमाको बारे हामी डिस्कस गर्न गइरहेका छौं। म्याक्सिमा मिनिमा डिस्कस गर्नुभन्दा अगाडि थोरै यो जुन हाम्रो टपिक छ म्याक्सिमा मिनिमा, यसमा थोरै हामी इज फिल गरौँ के हो त म्याक्सिमा मिनिमा भनेको हैन। विद्यार्थीहरूले मैले पहिलो भिडियोमा नि भनेको थिएँ, विद्यार्थीहरूले प्रब्लम सल्भ गर्दाखेरि म्याक्सिमा मिनिमाको प्रब्लम सजिलो तरिकाले सल्भ गर्न सक्छन् तर एउटा फिलिङ आउँदैन कि के हो त म्याक्सिमा मिनिमा भनेको, यसले के गर्छ भन्ने कुरा हामी जेनरली बुझिरहेको हुँदैनौँ। तर म्याक्सिमा मिनिमा भनेको तपाईले जे सोचिराख्नु भएको छ नि त्यो तपाईले राइट सोचिराख्नु भएको छ। म्याक्सिमा भनेको म्याक्सिमम भ्यालु भेट्ने, मिनिमा भनेको मिनिमम भ्यालु भेट्ने, ठीक छ। सो अब एउटा सानो एक्जाम्पलले तपाईले यो कुरा बुझाउन चाहन्छु। सपोज तपाईले एउटा बललाई हैन, यहाँनिर थोरै फिजिक्स पनि जोड्न चाहे, एउटा बललाई तपाईले माथि फाल्नु भयो अरे हैन, एउटा बललाई यसरी माथि फाल्नु भयो भने म्याक्सिमा भनेको चाहिँ एउटा यस्तो पोइन्ट हो हैन, ठीक छ। एकछिन म्याक्सिमालाई बिर्स्यौं। यो बल के हुन्छ, माथि जान्छ, एउटा सर्टेन हाइटमा पुग्छ र त्यो हाइटमा पुगेपछि एकछिन के हुन्छ, स्टप हुन्छ। स्टप भएर फेरि तल झर्न थाल्छ। किन त भन्दा एउटा सर्टेन पोइन्टसम्म उसको एनर्जी पुग्छ हैन, र त्यसपछि के हुन्छ त अर्थले फेरि उसलाई तलतिर तान्छ, ठीक छ यति कुरा। सो एउटा सर्टेन हाइटसम्म पुग्छ र तल झर्छ। जुन त्यो सर्टेन हाइटसम्म पुग्छ त्यो भनेको हाम्रो म्याक्सिमम हाइट हुन्छ र म्याक्सिमम पोइन्ट पनि भन्छ। सो यो बलको म्याक्सिमम पोइन्ट भनेको चाहिँ कुन पोइन्ट हो भन्दा जति बेला यो ठ्याक्कै माथि पुगेर तल झर्न लागेको हुन्छ नि त्यो भनेको म्याक्सिमम पोइन्ट हो। बुझ्नु हो त, किनभने जति बेला ठ्याक्कै माथि पुगेर तल झर्न लागेको बेला भनेको त के हो त, अब यो यहाँसम्म भन्दा माथि पुग्दैन र अब ठ्याक्कै यसलाई चाहिँ ग्राभिटीले फेरि तलतिरै तानेर के गर्छ त आफूतिर तान्छ। यसको एनर्जी चाहिँ यति रहेन कि अब फेरि यो अझै माथि जान सकोस् हैन, त्यही कुरा हो नि। सो यहाँनिर के भन्न सकिन्छ भने म्याक्सिमा भनेको चाहिँ यस्तो एउटा पोइन्ट हो हैन, जहाँनेरि के हुन्छ त ठ्याक्कै त्यो बल चाहिँ ठ्याक्कै अब तल झर्न थाल्छ। बुझ्नुभयो म्याक्सिमा भनेको, अब बल फेरि माथि जाँदैन हैन, त्यो भन्दा माथि जान सक्दैन, ठ्याक्कै तल झर्न थाल्छ, ठीक छ। अनि मिनिमम पोइन्ट भनेको चाहिँ के हो त भन्दा अब बल तल झर्न छोड्छ। सपोज के सोच्नु भन्दा यो बल चाहिँ यसरी तल जान्छ, ठोकिन्छ र बाउन्स भएर फेरि माथि जान्छ नि। सपोज हाम्रो क्रिकेट खेल्ने भन्दा नि टेनिस बल लिउँ, टेनिस बल लिँदा के हुन सक्छ त भन्दा यहाँ ठोकिएपछि यो फेरि माथि जान्छ। सो मिनिमा भनेको चाहिँ यस्तो पोइन्ट हो जहाँनेरि ऊ ठोकिन्छ, ठोकेर अब ठ्याक्कै माथि जाने बेला हुन्छ नि, हो त्यो भनेको मिनिमा पोइन्ट हो। मिनिमा भनेको यस्तो पोइन्ट हो, हामीले बलको कुरा गर्दैछौँ, यो बलको मिनिमा भनेको चाहिँ के हो त भन्दा तल झरेर ठोकिएपछि अब माथि जाने बेला हुन्छ नि, हो ठ्याक्कै त्यो पोइन्टलाई भन्छ। बल ठ्याक्कै ठोकिएर बाउन्स गर्न लागेको बेलाको पोइन्टलाई चाहिँ के भन्छ त मिनिमा भनेर हामी बुझाउन सक्छौँ है। सो अब यहाँनिर हामीले बलको अरू कुरा पनि सोच्न सक्छौँ। सपोज बल त एकचोटि मात्रै बाउन्स हुँदैन हैन, यो त धेरैचोटि बाउन्स हुन्छ हैन। अब त्यो कुराले पनि त हामीलाई कसरी कुनै तरिकाले रिप्रेजेन्ट गर्ने छ होला नि तरिका हैन। एकचोटि मात्रै बाउन्स हुँदैन, दुईचोटि पनि हुन्छ, तीनचोटि पनि हुन्छ, चारचोटि पनि हुन्छ। अब बाउन्स भएर के हुन्छ, त्यो एउटा सर्टेन हाइटमा जान्छ, पहिले जतिकै हाइटमा त जान सक्दैन हैन। पहिले जति हाइटमा गएको थियो त्यो भन्दा अलिकति थोरै हाइटमा जान्छ होला, तर केही सर्टेन हाइटमा त जान्छ हैन। त्यो सर्टेन हाइटमा गएपछि अब तिनीहरूलाई चाहिँ कसरी लेख्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने कुरा हुन्छ हैन। सो अब यो कुरा पनि थोरै यही एक्जाम्पलले हामी हेरौँ हैन। म्याक्सिमा मिनिमाको लागि फेरि म तपाईलाई अर्को दुईटा एक्जाम्पल दिन्छु र दुईटा एक्जाम्पलबाट लगभग तपाईले म्याक्सिमा मिनिमाको थ्योरी तपाईको दिमागमा सेट हुन्छ कि यो भनेको यो रहेछ। तपाईले आफ्नो सानो
सानो कक्षामा भाइलाई पनि त्यतिपछि बुझाउन सक्नुहुन्छ। सो म यहाँनिर फेरि एउटा स्टोन र रबर बलको एक्जाम्पल दिन्छु है, स्टोन र रबर बल। सो स्टोनको एक्जाम्पल मैले कसरी दिन चाहे भन्दा स्टोनलाई माथि फालिम, एउटा सर्टेन हाइटमा पुग्छ, त्यो भनेको मेरो म्याक्सिमम भयो, आउँछ तल झर्छ ग्राउन्डमा ठोकिन्छ, त्यो भनेको मिनिमम भयो। ठिक छ, यहाँनिर स्टोनमा के भयो त, माथि जाने भयो, एउटा म्याक्सिमम पोइन्टमा पुग्ने भयो, त्यो हाम्रो म्याक्सिमम जस्तो भयो, तल फेरि के आउने भयो, मिनिमा हुने भयो हैन, दुईटा मात्रै कुरा हुने भयो। तर रबर बल, अघि हामीले रबर बलकै कुरा गरिरहेका थियौँ, रबर बलमा के हुन्छ, माथि जान्छ तल आउँछ, फेरि के हुन्छ, यो मेरो 1 भयो हैन, सुरुमा यो हुन्छ, ठोकेपछि त फेरि उता बाउन्स हुन्छ हैन, बाउन्स त हुन्छ, फेरि आफ्नो ओरिजिनल केही इनर्जी हुन्छ, ऊ बाउन्स हुन सक्छ, बाउन्स हुँदा अब यो पोइन्टमा पुग्ला हैन। ठिक छ, पहिले जतिको हाइटमा पुग्दैन, किनभने सम एमाउन्ट अफ इनर्जी फ्रिक्सनहरुमा पनि लुज गरिरहेको हुन्छ, र यहाँनिर पुग्छ, ठोकिन्छ। ठिक छ, यहाँ आयो, अब सोच्नुस् यहाँ ठोकेर चाहिँ यो पोइन्टमा पुग्यो र फेरि यहाँनिर आइपुग्यो, फेरि यो अलिकति थोरै हाइटमा पुग्छ, फेरि आफ्नो ओरिजिनल पोजिसनमा पुग्छ, फेरि अलिकति थोरै हाइटमा पुग्छ, फेरि आफ्नो ओरिजिनल पोजिसनमा पुग्छ, यसरी है। सो यहाँबाट के देख्नु पाइयो त हामीले भन्दा, केही इन्स्ट्यान्ट अफ टाइमहरुमा के हुने रहेछ त, यो एउटा सर्टेन म्याक्सिमम पुग्छ, सुरुको चोटि सबसे म्याक्सिमम हाइटमा पुग्ने रहेछ, यो बिस्तारै बिस्तारै के हुने रहेछ त, एउटा सर्टेन म्याक्सिमममा त पुग्छ, पहिलेको जतिको पुग्दैन, तर सर्टेन म्याक्सिमममा पुगिरहेको हुन्छ हैन, एउटा सर्टेन टाइम इन्टरभलमा। यदि मैले यो इन्टरभललाई छोडिदिने हो भने मैले हेरेँ त अरे यो पो म्याक्सिमम रहेछ त भनेर हेर्छु, त्यसैगरी यो टाइम इन्टरभल छोड्ने हो भने यो 1 2 3 4 भयो भने, मैले 1 लाई छोडिदिने हो भने मेरो म्याक्सिमम त 2 रहेछ भन्छु, 2 लाई छोडिदिने हो भने मेरो म्याक्सिमम त 3 रहेछ भन्छु, 3 लाई पनि छोडिदिने हो भने मेरो म्याक्सिमम त 4 रहेछ भन्छु। सो यहाँनिर म्याक्सिमम भ्यालु कुन हो त भनेर हामी यसो दिमाग लाउन सक्छौँ हैन। अब सबै कुरा यहाँ म्याक्सिममै हो, ठिक छ, सबै के हो त म्याक्सिममै हो, हामीले कुन टाइम इन्टरभल लिएको छौँ त्यो अनुसार डिटरमाइन हुने हो। जहिले पनि डेरिभेटिभ एन्टी डेरिभेटिभ भनेको हामीले एउटा सर्टेन इन्टरभलमा गर्छौँ, ठिक छ, जहिले पनि एउटा सर्टेन इन्टरभल, यहाँनिर हामीले के बुझ्नुपर्छ, एउटा टाइम लिमिट, त्यो इन्टरभल भनेको टाइम लिमिट, हामीले 1 देखि 3 सेकेन्डमा हेर्यौँ भने सायद हाम्रो फर्स्टवाला हेर्छौँ मलाई, त्यसपछि 4औं देखि 6औं सेकेन्डमा हेर्यौँ भने दोस्रोवाला हेर्छौँ, 6औं देखि 7औं हेर्यौँ भने तेस्रोवाला हेर्छौँ मलाई। सो एउटा इन्टरभल हुनुपर्छ हैन। सो यो कुराहरू चाहिँ एउटा इन्टरभलमा डिपेन्ड गर्ने रहेछ, कति इन्टरभल लिएको छौँ भन्ने कुरामा डिपेन्ड गर्छ। सो यदि हाम्रो यस्तो खालको भ्यालुहरू आउँछ भने चाहिँ यिनीहरूलाई के भन्छ त, लोकल म्याक्सिमा एन्ड लोकल मिनिमा भनेर भन्छ, ठिक छ, के भन्दो रहेछ त, लोकल म्याक्सिमा र लोकल मिनिमा, यिनीहरू म्याक्सिमा मिनिमा हुन्, आफ्नो ठाउँको दादा हुन्, ठिक छ, यो इन्टरभलमा यो दादा हो, यो इन्टरभलमा यो दादा हो, किनभने ऊ जतिको ठुलो कोही पनि छैन हैन, तर जस्ट के हो त भन्दा एउटा सर्टेन टाइम इन्टरभलमा हो। यदि सबसे हाइएस्ट कुन छ त भनेर लिने हो भने यही हुन्छ जहिले, यो भनेको हाम्रो ग्लोबल भनेर भन्न सकिन्छ, एकैछिनमा हामी यो ग्लोबलको कुरा गर्छौँ, ठिक छ। लोकल म्याक्सिमा लोकल मिनिमा भनेर चाहिँ के भन्न खोजेको हो भन्दाखेरि हामीले एउटा, ठिक छ, स्टोनको मात्रै कुरा गरौँ, इन्टरभलको कुरा हामी एकैछिनपछि हेरिहाल्छौँ। लोकल म्याक्सिमा अथवा लोकल मिनिमा भनेको चाहिँ के हो भने एउटा सर्टेन इन्टरभलमा, ठिक छ, सर्टेन इन्टरभलमा हामीले हेर्यौँ भने, सर्टेन इन्टरभलमा जब हामी हेर्छौँ त्यति बेला म्याक्स एन्ड मिन भ्यालु के हुन्छ त, त्यसलाई चाहिँ के भन्छ त, लोकल म्याक्सिमा अथवा लोकल मिनिमा भन्छ। यसको अर्को एक्जाम्पल भनेको चाहिँ म तपाईँलाई पेन्डुलमको एक्जाम्पल पनि दिन सक्छु। जब हामी पेन्डुलमलाई हल्लाउँछौँ हैन, हाम्रो अर्थकै सर्फेसमा हल्लायौँ भने सपोज सुरुचोटि यसको म्याक्सिमम भ्यालु यो पोजिसनमा र यताबाट यो पोजिसनमा पुग्यो, त्यसपछि अर्कोचोटि यहाँनिर आइपुग्छ अनि यहाँनिर आइपुग्छ, त्यसैगरी फेरि अर्कोचोटि तेस्रोचोटि गऱ्यौँ भने यहाँसम्म आइपुग्ला, यहाँसम्म आइपुग्ला, यति मात्रै स्विङ होला, धेरै स्विङ होला नहोला हैन। सो यो स्विङ्गिङ के हुन्छ त, हाम्रो यहाँनिर एउटा भिस्कस फोर्स हुन्छ हैन, यो भिस्कस फोर्स जुन हाम्रो एयर छ, एयरले गर्दा त्यहाँनिर के लाग्छ, सर्टेन रेजिस्टेन्स लाग्छ, सर्टेन रेजिस्टेन्स लागेपछि के प्रब्लम भयो त, अब त्यो बिस्तारै बिस्तारै यसको जुन ओसिलेट हुने रेट छ त्यो रेट के हुन्छ त, घट्दै जान्छ। अब यहाँनिर हेर्नु है, सो यदि मैले सुरुको केसमा हेरेँ, सपोज
यो पोइन्टदेखि यो पोइन्टसम्म आइपुग्नको लागि 5 सेकेन्ड लाग्छ अरे। सो मैले 0 देखि 5 सेकेन्डमा हेरेँ भने यो मेरो ओरिजिनल पोजिसन भयो भने यो भ्यालुले मलाई के दिन्छ, यो डिस्टेन्सले मलाई म्याक्सिमा दिन्छ हैन। त्यसै गरी अब 5औं सेकेन्डदेखि 8औं सेकेन्डमा हेऱ्यो भने के हुन सक्छ भन्दा, सो 5औं देखि 8औं सेकेन्ड हेऱ्यो भने यो भ्यालु जुन चाहिँ यहाँसम्मको भ्यालु, यो ब्ल्याकदेखि यो रेडसम्मको भ्यालुले मलाई के दिन सक्छ, म्याक्सिमा दिन्छ। त्यसै गरी अब त्यसपछि मैले यति हेरेँ 8 देखि 10 सेकेन्ड, ठिक छ, यो भ्यालुले मेरो म्याक्सिमा दिने भयो। सो एउटा सर्टेन इन्टरभलमा के हुने रहेछ त भन्दाखेरि म्याक्सिमा मिनिमा देखाउने रहेछ। तर सबसे ठुलो भ्यालु त आखिर यहाँदेखि यहाँसम्मकै भ्यालु सबसे ठुलो हैन। यो भ्यालु भन्दा ठुलो केही पनि छैन हैन, हुन पनि सक्दैन हैन। सो सबसे ठुलो भ्यालुलाई चाहिँ हामीले ग्लोबल म्याक्सिमा भन्छौँ। सबसे सानो भ्यालुलाई के भनियो त, ग्लोबल मिनिमा भनेर भन्न सक्यो। र हामी यो जुन बीचबीचको भ्यालुहरू लिएको छौँ यो भ्यालुलाई चाहिँ लोकल म्याक्सिमा र लोकल मिनिमा भनेर पनि भन्न सकिन्छ। यो ग्लोबललाई पनि हामीले लोकल भन्न सकिन्छ। ग्लोबल कस्तो भइदियो भन्दाखेरि सपोज हामीले चाहिँ दुनियाँको सपोज एउटा स्कुलको सबसे हाइट भएको मान्छेहरू लियौँ अरे हैन। हाइट भएको मान्छेहरू लियौँ अरे। स्कुलको सबसे हाइट भएको मान्छे को छ, ऊ आफ्नो क्लासमा पनि हाइट नै हुन्छ नि, जहिले पनि स्कुलमै हाइटी छ भने चाहिँ त आफ्नो क्लासमा नि हाइटी हुन्छ। तर उसलाई आफ्नो क्लासमा राखेर हामीले अरू क्लासहरूमा हेऱ्यौँ भने त अरू क्लासमा अरू हाइट भएको मान्छे हुन्छ नि धेरै हो, उसलाई पनि उसकै क्लासमा राखेर हामीले हेऱ्यौँ भने ऊ पनि एउटा लोकल म्याक्सिमा हुन जान्छ। र अरू आफ्नो क्लासमा के भयो, लोकल म्याक्सिमा भयो, ठिक छ। ऊ ग्लोबल म्याक्सिमा हो, ऊ स्कुलभरिमा सबसे हाइट भएको मान्छे ऊ नै हो। तर उसलाई पनि क्लासमा सपोज ऊ क्लास 8 मा पढ्छ भने उसलाई क्लास 8 मा राखियो भने ऊ क्लास 8 को के हुन्छ त, लोकल म्याक्सिमा हुन्छ। र अरू साथीहरू जुन हुनुहुन्छ उहाँहरू क्लास 9 को लोकल म्याक्सिमा हुनुहुन्छ, क्लास 10 को हुनुहुन्छ हैन। उहाँहरूलाई चाहिँ लोकल म्याक्सिमा नै मात्र भन्न पाइयो। तर जुन सबसे हाम्रो क्लास 8 को हाइटी स्टुडेन्ट हुनुहुन्छ उहाँलाई ग्लोबल पनि भन्न पाइयो, सबैमा के हुनुहुन्छ, हाइटी हुनुहुन्छ, लोकल पनि भन्न पायो यदि मैले त्यो क्लासमा राखेँ भने। सो यसलाई कसरी बुझ्न सकियो भने यदि मैले इन्टरभलको हिसाब गर्दै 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 हेरेँ भने यो पनि एउटा लोकल म्याक्सिमाको रूपमा लेख्न सकिन्छ, फरक छैन, ठिक छ। ऊ ग्लोबल म्याक्सिमा हो हामीलाई थाहा छ, तर उसलाई चाहिँ लोकल म्याक्सिमाको रूपमा पनि हामीले भन्न सक्छौँ है। बुझ्नुभयो के हुँदो रहेछ त लोकल म्याक्सिमा, लोकल मिनिमा भन्ने कुराहरू। सो हामीले अब होल इन्टरभलमा लियौँ भने, सपोज हामीले होल इन्टरभलमा लियौँ भने ग्लोबल म्याक्सिमा भेटिन्छ। अब सानो इन्टरभलमा लियौँ भने के भेटिन्छ त, लोकल म्याक्सिमा भनेर भेटिन्छ, ठिक छ। त्यही कुरा हो, ठिक छ। लोकल कन्सेप्ट के हुन्छ त, यदि हामीले डोमेन लियौँ भने त्यो एउटा लोकल कन्सेप्ट हुन्छ। यसरी तपाईँले जोस भेट्न सक्नुहुन्छ है। अब लोकल म्याक्सिमा, लोकल मिनिमा हामीले जेनरली भेट्ने हो। ग्लोबल मिनिमा, ग्लोबल म्याक्सिमाको बारे पनि हामीले कुरा त गर्न सक्छौँ, तर जेनरली हामीले लोकल म्याक्सिमा, लोकल मिनिमाकै कुराहरू जेनरली गरिरहेका हुन्छौँ। सो तपाईँले ग्लोबल म्याक्सिमा, ग्लोबल मिनिमाको कन्सेप्ट त बुझ्नुभयो होला नि हैन। सो कुन डोमेनमा हामी कुरा गरिरहेछौँ, अब हामी एकैछिनमा हामी फिगर हेर्छौँ। सो कुन डोमेनमा तपाईँ कुरा गरिरहेछौँ त्यो डोमेनमा अनुसार हामीले कुरा गर्छौँ। तर हामीले यहाँनिर यो च्याप्टरहरूमा चाहिँ जेनरली लोकल म्याक्सिमा र लोकल मिनिमाकै भ्यालुहरू भेट्छौँ। ग्लोबलमा हामीले त्यति इन्ट्रेस्ट देखाइरहेको छैनौँ अहिले है। सो ग्लोबल म्याक्सिमा मिनिमाको बारे हामी कुरा गर्दैनौँ। जब हामी म्याक्सिमा मिनिमा भेट्छौँ तिनीहरू चाहिँ लोकल मिनिमा म्याक्सिमा हो। तर बुझ्नुभयो होला नि कन्सेप्ट, लोकल मिनिमा, लोकल म्याक्सिमा भनेको के हो भनेर, त्यो मेन कुरा हो है। सो त्यसरी बुझ्न सक्छौँ। सो यसको लागि म एउटा सानो ग्राफ बनाउँछु र म त्यहाँबाट तपाईँले सो यहाँ एउटा फिगर हेर्नुहोस्। सो मैले एउटा यहाँनिर ग्राफ डेभलप गराएको छु। सो यो ग्राफमा चाहिँ के छ त हेर्नु त, विभिन्न भ्यालुहरू लेखाएको छ। अलिक ग्राफ जिगज्याग देखिन सकिन्छ। हेर्नु त यहाँनिर ए बी सी डी ई भन्ने पोइन्ट्सहरू छ र यहाँनिर अब विभिन्न भ्यालुहरू लेखाएको छ। तपाईँले यो ग्राफ बनाइराख्नु त पर्दैन, बनाए राम्रै हुन्छ बुझ्नको लागि। तर जस्ट म एउटा बुझाउन खोजिरहेको छु कि के हो त लोकल म्याक्सिमा, लोकल मिनिमाको कुराहरू के हो भनेर हामी हेर्न खोजिरहेको छौँ। यो इक्वेसन y = fx अरे है। अब
यहाँनेरि एन्ड पोइन्ट्स ए र बी छ, यो हाम्रो एन्ड पोइन्ट्स ए भयो, यो के भयो बी, ठीक छ। यो x इजिकल्स टु ए, x इजिकल्स टु बी मा एन्ड पोइन्ट्स भयो हैन। अब ए भन्दा यतापट्टि कुनै पनि हामीले पोइन्ट्स लिएको छैनौँ, यो ग्राफको ए भन्दा उता, ए भन्दा यतापट्टिको पोइन्ट्सहरू छैन यो ग्राफमा पर्ने, त्यसैगरी बी भन्दा यताको पोइन्ट्सहरू छैन। हामीले जहिले के भनेका थियौँ, लोकल म्याक्सिमा र मिनिमा भेट्नको लागि एउटा सर्टेन इन्टरभल चाहिन्छ। सो यो जुन पोइन्ट्सहरू छ, यो पोइन्ट्सहरूमा लोकल म्याक्सिमा लोकल मिनिमा भेट्न सकिँदैन, किन ठिक छ, यतापट्टिको इन्टरभल लिन सकिएला, यतापट्टिको इन्टरभल त लिन सकिन्न, ठिक छ। सो त्यही भएर ए र बी भन्ने पोइन्टमा हामीले लोकल म्याक्सिमा र लोकल मिनिमा चाहिँ के भन्न सक्छौँ त, भेट्दैनौँ। अब के गर्छु भने मैले एउटा पी भन्ने पोइन्ट चुज गरेँ र ठ्याक्कै यसको यतापट्टि र यतापट्टि के गरेँ, एउटा इक्वल भ्यालु लिए। सो पी भन्दा यो पोइन्ट भनेको चाहिँ पी माइनस h1 हुन गयो हैन, पी भन्दा अलिकति सानो पोइन्ट छ नि त, सो पी माइनस h1 र यतापट्टिको के भयो त, पी प्लस h1 भन्ने पोइन्ट भयो, बुझ्नुभयो, पी माइनस h1 र पी प्लस h1 हुने भयो, ठिक छ। अब यहाँनेरि के देख्न सकिन्छ त भन्दा, हाम्रो जुन ए भन्ने छ, यो ए भन्ने त पी माइनस h1 र पी प्लस h1 यो पोइन्ट बिचमा पर्छ हैन, ठिक छ त। यहाँनेरि हामी के लेख्न सक्छौँ त, सो पी माइनस h1 मा यदि यो पी भन्ने पोइन्ट चाहिँ के छ त, सपोज हाम्रो कुनै पनि x भन्ने पोइन्ट हामी सपोज गरिरहेका छौँ जुन चाहिँ पी माइनस h1 भित्र, अब यहाँ मैले एउटा कुनै सर्टेन पोइन्ट चुज गरेँ भने यो भनेको x भनेर मैले रिप्रेजेन्ट गरेँ जस्तो हो, ठिक छ। पी माइनस h1 र पी प्लस h1 बिचमा कुनै मैले एउटा पोइन्ट लिएँ भन्न खोजेको, किनभने मेरो पोइन्ट मैले यो इन्टरभल मेरो के छ त, पी माइनस h1 र पी प्लस h1 छ। अब यो इन्टरभल बिचको मैले कुनै एउटा पोइन्ट लिएँ भनेर भन्न खोजेँ, ठिक छ, x लेख्नुको मतलब। सो अब यो हुँदाखेरि यहाँनेरि के हुन्छ त, सपोज यो बेलामा fx भनेको चाहिँ जहिले पनि लेस देन fp हुन्छ नि, किनभने fp ले त मलाई के दिइरहेछ त, एउटा म्याक्सिमा भ्यालु दिइरहेछ, हेर्नु त a मा त एउटा म्याक्सिमा छ। सो मैले यो जुन इन्टरभल छ मेरो p माइनस h1 र p प्लस h1 भन्ने जुन इन्टरभल छ, यो इन्टरभलमा त मेरो fp को भ्यालु जुन यो a पोइन्टले दिइरहेको छ हैन, fp भ्यालु जुन मेरो a पोइन्टले दिइरहेको छ, यो त जुनै भ्यालु लिए पनि यही ठुलो हुने भयो नि, किनभने यो त मेरो म्याक्सिमा भ्यालु हो यहाँनेरि, ठिक छ। सो यसले मलाई एउटा लोकल म्याक्सिमा दिइरहेछ, किनभने मैले सर्टेन इन्टरभलमा हेरिरहेको छु। त्यसैगरी अब मैले क्यू हेरेँ क्यू हेरेँ भने के हुन्छ त, बुझ्नुभयो मैले यहाँ के भने भन्दा, यहाँ मैले एउटा लोकल म्याक्सिमा भेटेँ, ठिक छ, लोकल के भेटेँ त, म्याक्सिमा भेटेँ। मैले एउटा कर्वको एउटा सानो पोर्सन लिए र त्यो पोर्सनमा म्याक्सिमम भ्यालु चाहिँ के भेटेँ त, यो ए पोइन्टमा हुन्छ भनेर भेटेँ हैन। ए पोइन्ट यो पी भनेको यो भनेको मेरो एफपी हुन गयो, एफपी चाहिँ यो इन्टरभल र हाम्रो सरी यो इन्टरभल जुन छ हाम्रो पी माइनस h1 र पी प्लस h1 को इन्टरभलमा मेरो एफपी भ्यालु चाहिँ सबसे ठुलो रहेछ भनेर बुझ्न सकिन्छ, ठिक छ। मैले कर्वको यति भाग लिए, जुन मैले यसलाई डिभाइड गरेँ, यो भाग मैले यसरी कोरिरहेको छु नि, जुन मैले कोरिरहेको भाग चाहिँ यहाँनेरि हेर्दै, यो कोरिरहेको भागले चाहिँ के दिने भयो त मलाई, कोरिरहेको भाग भित्रमा यो पी पोइन्टले रिप्रेजेन्ट गरेको एफपी भन्ने जुन भ्यालु छ त्यो भनेको मेरो लोकल म्याक्सिमा हुन गयो है, बुझ्नुभयो। के भयो त, लोकल म्याक्सिमा एट x इज इक्वल्स टु पी चाहिँ मेरो के हुने भयो, लोकल म्याक्सिमा हुने भयो। त्यसैगरी पोइन्ट बी छ, एट पोइन्ट बी हामीले के भन्न सक्छौँ त, पोइन्ट बी को इन्टरभल हामीले लियौँ भने क्यू माइनस h2 कमा क्यू प्लस h2 हाम्रो के हुन्छ, इन्टरभल हुन्छ, ठिक छ। मैले यो क्यू पोइन्टलाई चाहिँ क्यू माइनस h2 र क्यू प्लस h2 को इन्टरभल लेखेँ। अलिकति यता भएको मेरो जुन यो पोइन्ट छ त्यो भनेको क्यू माइनस h2 भयो र यो पोइन्ट भनेको क्यू प्लस h2 भयो, ठिक छ। अब यहाँनेरि हेर्नुहोस् त, मेरो बी त यहाँनेरि परेको छ। सो अब मैले कुनै एउटा सर्टेन पोइन्ट लिएँ अरे, ठिक छ। यो पोइन्टलाई मैले x भन्यो भने यो पोइन्ट त कहाँ परेको छ त भन्दा क्यू माइनस h2 हैन, x चाहिँ यो दुईटा बीच छ नि, क्यू माइनस h2 र क्यू प्लस h2 को बीच हाम्रो x छ र यसले के दिन्छ त, fx भनेको चाहिँ ग्रेटर देन fp हुन्छ। यहाँनेरि यो जुन हामीले यो इन्टरभल लियौँ, यो पोइन्टदेखि यो पोइन्टसम्मको भ्यालुहरूमा, ठिक छ, मैले यसरी कालो लगाइदिएँ यहाँनेरि, यो पोइन्टदेखि यो पोइन्टको भ्यालुमा त
जुन यो पोइन्ट यहाँनेरि छ यो पोइन्ट त सबसे मिनिमम भ्यालु हुन्छ नि त यसको हैन के हुन्छ त सबसे मिनिमम भ्यालु हुन्छ यहाँको यो भ्यालुहरु ठुलो पनि छ हैन अनि यो भ्यालु के छ त सबसे सानो छ सो यहाँनेरि जुन इन्टरभल लियौं हामीले सो यो इन्टरभलमा एट x = q के छ त हामीले लोकल मिनिमा भेट्छौं यहाँनेरि ठीक छ यस्तो पोइन्टमा हामीले लोकल मिनिमा भेट्छौं त्यसैगरी हामीले c मा पनि एउटा सानो इन्टरभल बनाएर लियौं भने के भेट्छौं त एउटा लोकल मिनिमा भेट्छौं म्याक्सिमम भेट्छौं d मा लोकल मिनिमा भेटौंला हैन सो यो कर्भ हेर्ने हो भने हाम्रो ग्लोबल म्याक्सिमा भनेको c हुन सक्छ यति मात्र हेर्यौं भने र ग्लोबल मिनिमा भनेको b हुन सक्छ यो भन्दा सानो b पोइन्ट भन्दा मिनिमम भ्यालु कसैको छैन c भन्दा ठूलो भ्यालु कसैको छैन जस्तो भनेर बुझ्न सकिन्छ अहिलेको लागि यति कुराहरु चाहिँ याद गरौँ हामीले ठीक छ सो सोचौं कि यो जुन e पोइन्ट भनेर छ यो पोइन्ट अलिकति सानो ठाउँमा छ भनेर सोचौं यहाँ मैले अलिकति माथि बनाइदिन्छु सो के मतलब भएन सो यहाँनेरि हामीले लोकल म्याक्सिमा लोकल मिनिमा कसरी हुन्छ भनेर हेर्यौं ठीक छ अब यसलाई एउटा डिफाइन गर्नुपर्ने हुन्छ हामीले ठीक छ यसलाई कसरी डिफाइन गर्न सकिन्छ होला त सो डेफिनेसन हेरौं डेफिनेसनमा हामीले के लेख्न सक्छौं भन्दा we say that a function y = fx has a local maximum ठीक छ y = fx has a local maximum at a point x = a if there is an interval माथिको कुरा टिपेर यसो याद गर्नु होला यो डेफिनेसन काम दिन्छ इन्टरभल cd such that त्यहाँनेरि यस्तो एउटा इन्टरभल छ रे cd such that fx is less than or equals to fa लोकल म्याक्सिमा को कुरा गरिरहेका छौं कुनै पनि एउटा पोइन्ट छ for all x belongs to c, d सो सोचौं कि c, d इन्टरभलमा एउटा यस्तो पोइन्ट छ a जुनको भ्यालु चाहिँ यहाँ हामीले जुनै पोइन्ट चुज गर्यौं c र d को बीच जुनै पनि पोइन्ट चुज गर्यौं त्यहाँनेरिको fx को भ्यालु हैन कुनै एउटा जुनै पनि पोइन्टको र हामीले a पोइन्टको fa भेट्यौं भने के हुन्छ त fa चाहिँ जुनै भ्यालु भन्दा नि ठूलो हुन्छ हैन इन दिस केस fa is known as local maximum of the function in this case fa is known as local maximum of the function local maximum of the function ठीक छ यसलाई चाहिँ लोकल म्याक्सिमम भनेर भन्छ त्यसैगरी we say that यो लोकल म्याक्सिमम को डेफिनेसन भयो माथिकै कुरालाई अलिकति राम्रो ल्याङ्ग्वेज को फर्ममा लेख्या we say that a function y = fx has a local minima y = fx को एउटा लोकल मिनिमा छ at x = a if there is an interval cd दोस्रो पोइन्ट भयो है if there is an interval त्यहाँ एउटा इन्टरभल छ cd such that के छ त त्यसको प्रपर्टी भनेको such that fx is greater than or equals to fa for all x belongs to cd ठीक छ त्यहाँनेरि एउटा a भन्ने पोइन्ट छ र त्यो a भन्ने चाहिँ पोइन्ट चाहिँ हामीले cd को इन्टरभलमै पर्छ cd भित्र एउटा पोइन्ट a छ र अरु कुनै पोइन्ट चुज गर्यौं a बाहेक र यदि a बाहेक चुज गरेको पोइन्ट चाहिँ त्यो fa भन्दा ठूलो अथवा इक्वल्स टु आयो भने के हुन्छ त यो हाम्रो लोकल मिनिमा हुन्छ ठीक छ इन दिस केस यो केसमा चाहिँ fa is called local minimum of the function local minimum of the function ठीक छ यसलाई के भन्दो रहेछ त लोकल मिनिमम भनेर भन्दो रहेछ ठीक छ अब
यिनीहरूलाई चाहिँ कम्बाइन्ड रूपमा के भन्छ त भन्दा लोकल एक्सट्रिमम भनेर भन्छ। ठिक छ, लोकल एक्सट्रिमम भनेर भन्छ अथवा एक्सट्रिम भनेर भन्छ। ठिक छ, लोकल एक्सट्रिमम भनेको चाहिँ के हो त भन्दा लोकल म्याक्सिमम र लोकल मिनिममलाई चाहिँ के भन्छ त लोकल एक्सट्रिमम भनेर भन्छ। सो यहाँनिर हामीले के कुराहरू हेर्यौं। सो लोकल म्याक्सिमा लोकल मिनिमाको डिफिनेसन हेर्यौं कस्तो हुँदो रहेछ भनेर। अब लोकल मिनिमा र लोकल म्याक्सिमाको बारे एउटा थोरै जियोमेट्रिक इन्टरप्रिटेसन पनि गर्न सकिन्छ, कसरी हुन्छ भनेर। सो त्यो कुरा पनि मलाई थोरै बुझाउन मन लाग्यो कस्तो हुन्छ त भनेर भन्दा। सो यसको लागि फेरि मैले एउटा सर्टेन सुरुमा चाहिँ लोकल म्याक्सिमाको बारे बुझाउँछु, त्यसपछि लोकल मिनिमा पनि। ठिक छ, दुईटैलाई सँगै हेरौँ न त। मैले यहाँ एउटा ग्राफ बनाएँ है, यो एक्स भयो यो वाइ भयो, यहाँनिर एउटा सर्टेन यसरी ग्राफ बन्यो। अनि यो हाम्रो इन्टरभल के भयो सी भयो, यो हाम्रो इन्टरभल डी भयो, यहाँभित्र एउटा पोइन्ट यो ए छ। सो यहाँनिर यो स्टेसनरी पोइन्ट हो। सो यसरी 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 यहाँनिर जे होस् विभिन्न अब ट्यान्जेन्टहरू एकछिनमा खिचौँ ल। ग्राफै पो मेट्यो त यार। ठिक छ, केही छैन, नयाँ राम्रो ग्राफ बना भने होला। तपाईँले चाहिँ एउटा जुन पनि ग्राफ बनाउँदा हुन्छ, केही फरक पर्दैन, जस्ट हामीले हेर्ने मात्रै हो। सो यो मेरो सी पोइन्ट भयो, यो मेरो डी पोइन्ट भयो, यतानिर के छ ए छ हैन। यहाँनिर मैले एउटा लोकल म्याक्सिमा पाइरहेको छु, यसलाई मैले फिगर ए भनेर भने है। त्यसै गरी अब एउटा मिनिममको लागि अर्को फिगर म बनाउँछु ताकि जिगज्याग धेरै नहोस् भनेर है। सो यहाँनिर चाहिँ एउटा सो एक्स भयो यो वाइ भयो। अब यहाँनिर एउटा मिनिमा बनाऊ। सो यो पोइन्टले मेरो मिनिमा दिन्छ। अब यो इन्टरभल सी र डी कै बीचमा छ, यहाँनिर के छ त ए छ हैन। सो अब यहाँनिर हामी हेरौँ है त के हुन्छ भनेर। सो यसलाई अब एउटा जियोमेट्रिकल इन्टरप्रिटेसन दिनको लागि के छ त लोकल म्याक्सिमामा हेरौँ। फिगर एमा हेर्दाखेरि हामीले के देख्न सक्छौँ त भन्दा यो पोइन्ट जुन छ हाम्रो, ठिक छ, यो पोइन्ट भनेको हाम्रो लोकल म्याक्सिमाको पोइन्ट हो। यो इन्टरभल जुन हामीले सिडी हेरेका छौँ, यो सिडीमा यो जुन पोइन्ट छ यो लोकल म्याक्सिमा हो। यदि हामी यो पोइन्ट भन्दा तलतिर गयौँ भने के हुन्छ हाम्रो, यसरी मैले ट्यान्जेन्ट ड्र गर्दै गएँ भने यतातिर नि ट्यान्जेन्ट ड्र गर्दै गएँ भने के देख्छु त मैले, त्यो पोइन्टबाट फङ्सन डिक्रिजिङमा जान्छ। ठिक छ, के जान्छ त त्यो पोइन्टबाट फङ्सन डिक्रिजिङमा जान्छ हैन। किन भन्दा यो पोइन्ट लिएर मैले यहाँनिर ट्यान्जेन्ट खिच्न थालेँ भने के हुन्छ त सबसे ठुलो पोइन्टबाट तपाईँले अरू पोइन्टतिर जानुभन्दा अभियसली डिक्रिज हुन्छ, हो त्यही कुरा भन्न खोजेको। ठिक छ, लोकल म्याक्सिमाबाट जब तपाईँ तल झर्न थाल्नुहुन्छ, जुनै डिरेक्सनमा होस् मतलब भएन, तल झर्न थाल्दाखेरि के हुन्छ त तपाईँको फङ्सन डिक्रिजिङ हुन थाल्छ। यो भनेको के हुन्छ त तपाईँको फङ्सन चाहिँ के हुन्छ त डिक्रिजिङ हुन थाल्छ। सो हाम्रो डेरिभेटिभ के हुने रहेछ त एफ ड्यास एक्स भनेको चाहिँ पोजिटिभबाट केमा जान्छ नेगेटिभमा जान्छ। ठिक छ, हाम्रो म्याक्सिमाको अलिकति पोइन्ट यताउता गर्ने हो भने म्याक्सिमाबाट अलिकति यता तल जाने हो, अर्कोतिर जाने हो, जुन डिरेक्सनमा जानुस् हैन, एदेखि सीमा जानुस् अथवा एदेखि डीमा जानुस्, के हुन्छ त पोजिटिभदेखि नेगेटिभतिर जान थाल्छ। त्यसै गरी तपाईँले मिनिमामा हेर्नु। अब मिनिमामा के हुन्छ त तपाईँले जब एदेखि सी जानुहुन्छ अथवा एदेखि डी जानुहुन्छ, तपाईँको के हुन्छ एफएक्सको भ्यालु अथवा फङ्सन चाहिँ इन्क्रिजिङ हुन्छ। ठिक छ, यहाँदेखि कुनै अर्को भ्यालुमा जानुस् के हुन्छ फङ्सन इन्क्रिजिङ हुन्छ। कुनै एउटा सर्टेन इन्टरभल लिनु न, सर्टेन इन्टरभल लिए पनि तपाईँले के भेट्नुहुन्छ मेरो फङ्सन इन्क्रिजिङमा गइरहेको छ हैन, माथि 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 यसको भ्यालु चढिरहेको छ। किनभने सबसे सानो पोइन्ट भनिसकेपछि त्योभन्दा सानो पोइन्ट छैन भनेपछि तपाईँ जुन डिरेक्सनमा जानुस् त्योभन्दा ठुलै पोइन्टतिर जानुहुन्छ नि त जहिले पनि हैन। त्यही भन्न खोजेको, सबसे सानो पोइन्टबाट तपाईँ जुन डिरेक्सनमा पनि जानुस् तपाईँले त्योभन्दा ठुलै पोइन्ट भेट्नु पर्यो। त्यो इन्टरभलमा चाहिँ सिडी भन्ने इन्टरभलमा चाहिँ तपाईँ जानुभयो भने यो मिनिमा भन्दा कतै जानुभयो भने ठुलै पोइन्टमा जानुहुन्छ, किनभने मिनिमम भ्यालु यो छ। यो भन्दा पनि मिनिमम पोइन्टमा गइयो भने त
कामै भएन नि त, यत्रो पढेको काम भयो त भएन नि त। सो मिनिमम पोइन्टबाट सी र डी डिरेक्सनमा अथवा सी र डी पोइन्टको बिचमा कुनै ठाउँमा पनि जानु भयो भने के हुन्छ त, फङ्सन एउटा इन्क्रिजिङ फङ्सनमै चेन्ज हुन्छ। ठिक छ, मैले यसलाई अलिकति मेटाएँ, यो भनेको हाम्रो यतै म्याक्सिमाको थियो। सो यहाँनिर के हुन्छ त, फङ्सन चाहिँ डिक्रिजिङबाट केमा जान्छ, डिक्रिजिङ टु इन्क्रिजिङमा जान्छ। ठिक छ, फङ्सन डिक्रिजिङ टु इन्क्रिजिङमा जान्छ। त्यसै गरी हाम्रो डेरिभेटिभ भनेको नेगेटिभ टु केमा जान्छ, पोजिटिभमा जान्छ। ठिक छ, के हुने रहेछ, नेगेटिभ टु पोजिटिभमा जाने रहेछ। बुझ्नुभयो त के हुँदो रहेछ त। सो तपाईलाई कसैले भन्यो कि मेरो एउटा यस्तो पोइन्ट छ, त्यो पोइन्टबाट मेरो फङ्सन चाहिँ इन्क्रिज भइरहेछ र मेरो स्लोप टेन्जेन्टको स्लोप पनि के भइरहेछ त, पोजिटिभतिर गइरहेछ। ए फङ्सन इन्क्रिज भइरहेछ त्यो पोइन्टबाट र स्लोप पोजिटिभमा गइरहेछ भने त्यो सबसे सानो पोइन्ट हुनुपर्छ र त्यो चाहिँ लोकल मिनिमा हुनुपर्छ। हो यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। र तपाईँको फङ्सन डिक्रिज भइरहेछ, त्यो पोइन्ट पछि तपाईँको फङ्सन डिक्रिज भइरहेछ सर्टेन इन्टरभलमा र तपाईँको स्लोप पनि के भइरहेछ त, घटिरहेको छ। ए यो त लोकल म्याक्सिमा हो, किनभने म्याक्सिमम भ्यालु पछि जुन पनि पोइन्ट लिन्छौँ त्यो त त्योभन्दा अभियसली सानो हुनुपर्छ। सो यसरी हामीले लोकल म्याक्सिमा लोकल मिनिमा पनि भन्न सक्यौँ। अब लोकल म्याक्सिमा लोकल मिनिमा भनेको चाहिँ हाम्रो टर्निङ पोइन्ट जस्तो भयो। ठिक छ, त्यो पोइन्ट भनेको चाहिँ के भयो त, हाम्रो टर्निङ पोइन्ट जस्तो भयो। त्यति बेला के हुन्छ, एफ ड्यास एक्स को भ्यालु 0 हुन्छ। ठिक छ, यहाँनिर हामीले बनाएको लोकल म्याक्सिमा लोकल मिनिमा हेर्नु त। सो यहाँनिर यो पनि के छ त, एउटा टर्निङ पोइन्टको प्रपर्टी दिइरहेछ यसले। यसको प्रुफ अलिकति तपाईलाई म अगाडि आउँदै गर्दाखेरि आयो भने म तपाईलाई बुझाइदिन्छु। के बुझ्नु पर्यो नि, यो एउटा टर्निङ पोइन्टले के दिन्छ त, लोकल म्याक्सिमा लोकल मिनिमाको कुराहरू चाहिँ हामीलाई दिने हो। टर्निङ पोइन्ट नभई लोकल म्याक्सिमा लोकल मिनिमा पनि आउँदैन कहिले पनि। ठिक छ, हामीले पहिले जुन टर्निङ पोइन्टहरू पढेको थियौँ त्यो टर्निङ पोइन्ट नभए के हुन्छ त, म्याक्सिमम मिनिमम भनेर भन्नै सकिँदैन। यसरी एउटा कर्भ सिधा गइरहेछ नि, यसको म्याक्सिमम के मिनिमा के, किनभने यो त यता पनि जान्छ यता पनि दुई डिरेक्सनमै जान्छ। सो हामीले के बुझ्नु पर्यो त, टर्निङ पोइन्ट नभई लोकल म्याक्सिमा मिनिमा हुँदैन र त्यही टर्निङ पोइन्ट चाहिँ हाम्रो लोकल म्याक्सिमा अथवा लोकल मिनिमा हुन्छ। सो यो टर्निङ पोइन्टमा के हुन्छ त, हाम्रो जेनरली एफ ड्यास एक्स इज इक्वल्स टु 0 हुन्छ अथवा प्यारेलल टु के हुन्छ, प्यारेलल टु एक्स एक्सिस हुन जान्छ। ठिक छ, के हुने रहेछ, प्यारेलल टु एक्स एक्सिस हुने रहेछ। बुझ्नुभयो। सो अब हामीले एक्सट्रिममको लागि, एक्सट्रिमम भनेको हाम्रो लोकल म्याक्सिमा अथवा लोकल मिनिमाको लागि कसरी टेस्ट गर्न सक्यौँ त भन्दाखेरि, पहिलो कुरा हामीले एफ ड्यास एट पोइन्ट ए है, एट पोइन्ट ए म्याक्सिमा हो कि मिनिमा हो टेस्ट गर्नको लागि। सो एफ ड्यास ए इज इक्वल्स टु 0 भेट्नु पर्यो। त्यहाँबाट हामीले के भेट्छौँ त, यो एउटा स्टेसनरी पोइन्ट हो भनेर थाहा पायौँ, टर्निङ पोइन्ट हो भनेर थाहा पायौँ। पहिलो कुरा यो हुनु पर्यो। त्यसपछि अब हामीले के हेर्छौँ, सपोज एफ ड्यास एक्स चाहिँ ग्रेटर देन 0 छ फर के त, एक्स यो छ र एफ ड्यास एक्स चाहिँ लेस देन 0 छ फर एक्स ग्रेटर देन ए। ठिक छ, सो यसले के जनाउन खोज्यो त भन्दा, ठिक छ, यसको कर्भ बनाएर हेर्न खोज्यो। सो यसले के भन्यो, एउटा कुनै सर्टेन पोइन्ट ए छ, मैले यसरी यो पोइन्ट ए बनाएँ, यो मेरो स्टेसनरी पोइन्ट हो। सो एक्स लेस देन ए को लागि सपोज यो मेरो एक्स एक्सिस हो, यो मेरो ओरिजिन हो, एक्स ड्यासको भ्यालु हो। ठिक छ, सो यो मेरो ए पोइन्ट हो, ए भन्दा सानो एक्स को भ्यालु, यताको भ्यालुको लागि के हुने रहेछ, मेरो एफएक्स चाहिँ ग्रेटर देन 0 हुने रहेछ। ठिक छ, एफ ड्यास एक्स ग्रेटर देन 0 हुनुको मतलब के हुन्छ त भन्दा, यसरी आइरहेछ। ठिक छ, कसरी आउने रहेछ, यसरी आइरहेछ। र यसरी जब मैले कर्भ बनाउँछु, यो तरिकाले जब मैले कर्भ बनाएँ, यसको तपाईँले यसरी टेन्जेन्ट खिच्नुभयो भने के हुन्छ त, यहाँबाट थाहा पाउनुहुन्छ यसको ग्रेटर देन 0 हुन्छ। त्यसै गरी अब यहाँनिर ग्रेटर देन ए को लागि, यताको भ्यालुको लागि यसरी जब मैले कर्भ बनाउँछु, यहाँनिर मैले यसरी ठ्याक्कै कर्भमा जोडिँदाखेरि यो एङ्गल जुन हुन्छ यो नेगेटिभ हुन्छ। ठिक छ, सो यसले हामीलाई नेगेटिभ भ्यालु दिन्छ। सो अलिकति यसलाई म बुझाइदिन्छु के हुन्छ भनेर। सपोज मैले यस्तो खालको कर्भ बनायो भने, मैले यसरी टेन्जेन्ट बनायो भने, यो एङ्गल नाप्छु नि जुन, यो एङ्गल त क्लकवाइज गइरहेको छ
क्लकवाइज गएपछि हामीले के लेख्नु पर्यो त यसलाई tan माइनस थीटा लेख्नु पर्यो। tan माइनस थीटा भनेको त के हो माइनस tan थीटा हो र माइनस tan थीटाले त हामीलाई नेगेटिभ भ्यालु दिन्छ। सो यहाँनेरि x ग्रेटर देन a मा के भयो fx लेस देन 0 भयो। तर हामीले भेटेको के हो त हेर्नु त ठ्याक्कै यो पोइन्ट भनेको चाहिँ अरु सबै पोइन्ट भन्दा के रहेछ त ठुलो रहेछ भन्ने कुरा भेट्यौं नि। सो यतापट्टि x चाहिँ लेस देन a यतापट्टि x ग्रेटर देन a दुईटैमा के भयो त यो पोइन्ट जहिले पनि ठुलो हुन्छ भनेर भेट्यौं। सो यहाँनेरि के लेख्न सक्यौं यो भनेको हामीले यहाँनेरि एउटा लोकल म्याक्सिमा भेटेर रहेछौं एट x इज इक्वल्स टु a x इज इक्वल्स टु a मा एउटा लोकल म्याक्सिमा भेटेर रहेछौं। बुझ्नु भयो त। सो यहाँनेरिको टेन्जेन्टहरु चाहिँ के छ त ग्रेटर देन 0 छ। यतापट्टिको टेन्जेन्ट किन लेस देन 0 छ भन्ने कुरा बुझ्नु भयो होला नि। ठीक छ। त्यसैगरी ठ्याक्कै यसको उल्टो कन्डिसन सोचौं। सपोज f डैश x चाहिँ के हुन्छ त लेस देन 0 हुन्छ फर x लेस देन a र f डैश x चाहिँ ग्रेटर देन 0 हुन्छ फर x ग्रेटर देन a भयो भने के हुन्छ होला ल हेरौँ है यो कन्डिसन। सो हाम्रो a भन्ने पोइन्ट भयो यो सरी यो x इज इक्वल्स टु a भन्ने पोइन्ट भयो। अब जब हामी x लेस देन a यतापट्टिको पोइन्ट हेर्छौं हैन अलिकति यसलाई मैले सानो बनाए है। सो यसरी सानो बनाए यो भयो। अब x लेस देन a को लागि के हुने रहेछ त x इज लेस देन 0। सो यसरी जब मैले यहाँनेरि ग्राफ बनाउँछु सो तपाईले यसरी यहाँनेरि जब पोइन्ट्सहरु खिच्नुहुन्छ नि हेर्नु त यहाँनेरि जब टेन्जेन्टहरु खिच्नुहुन्छ यो त नेगेटिभ एंगलहरु आउँछ। सो नेगेटिभ एंगल आएपछि के भयो त यो लेस देन 0 हुने हो। तर त्यसैगरी ग्रेटर देन a को लागि जब हामी यो साइडमा जान्छौं के हुने भयो त यस्तो खालको ग्राफ बन्ने भयो र यहाँनेरि यसरी बन्छ नि त एंगल हेर्नु त है। सो यसरी एंगल बन्दाखेरि यो त एउटा एन्टी क्लकवाइज डाइरेक्सनमै मेजर गरिरहेछौं हैन। के भइरहेछ त एन्टी क्लकवाइज डाइरेक्सनमै हामी मेजर गरिरहेछौं। सो यसरी एन्टी क्लकवाइज डाइरेक्सनमै जब हामी मेजर गरिरहेछौं त्यतिबेला हामीले के भेट्यौं त एउटा fx ग्रेटर देन 0 भेट्यौं। ठीक छ। यो कुरा बुझ्नु भयो कि भएन मजाले त्यो कुरा सोचौं। फेरि एकचोटी म तपाईहरुलाई बुझाइदिन्छु। सपोज एउटा सिम्पल कर्व लियौं। यो सिम्पल कर्वमा मैले यसरी टेन्जेन्ट खिचे भने के हुन्छ त मैले यो एंगल नाप्ने हो नि त। अब यो एंगल नाप्दा त मैले के भनेको छु भन्दा एन्टी क्लकवाइज मैले नापे भने यसले मलाई के दिन्छ त भ्यालु दिन्छ हैन पोजिटिभ भ्यालु दिन्छ एन्टी क्लकवाइजमा। क्लकवाइज नापे भने के दिन्छ यसले मलाई नेगेटिभ भ्यालु दिन्छ। तपाईले यसरी पनि मेजर गर्न सक्नुहुन्छ तर यो भ्यालु चाहिँ 90 भन्दा ठूलो आउँछ। सो जब 90 भन्दा ठूलो आउँछ नि हाम्रो tan त्यतिकै नेगेटिभ हुन्छ। सो तपाईले जुनै दुईटा भ्यालु लिनुस् तपाईले क्लकवाइज एन्टी क्लकवाइज लिनुस् अथवा क्लकवाइजै लिनुस् जब हामीले यस्तो खालको कर्वमा नि यो साइडमा जब हामीले बनायौं नि यसरी के हुन्छ त हेर्नुस् त यो भ्यालु 90 डिग्री भन्दा ठूलो हुन्छ कि त यो नेगेटिभ हुन्छ। दुईटै लिए पनि नेगेटिभ भ्यालु आउँछ। सो नेगेटिभ भ्यालु लिँदाखेरि हाम्रो स्लोप के आउने भयो त tan माइनस थीटा आउने भयो। tan माइनस थीटा भनेको माइनस tan थीटा। त्यसैगरी tan 90 प्लस थीटा भनेको के हुन्छ त माइनस cot थीटा हुन्छ। ठीक छ माइनस cot थीटा हुन्छ। त्यो भएर चाहिँ के हो त यो नेगेटिभमा आउँछ। त्यसैगरी जब हामीले यसरी पोइन्ट लिन्छौं यो पोइन्ट लिँदा के हुन्छ त यहाँ जुन एंगल बन्छ यो एउटा एक्युट एंगल बन्छ। ठीक छ एक्युट एंगल बनेपछि के हुन्छ त हाम्रो tan थीटा आउँछ त्यही भएर पोजिटिभ आउँछ। सो यहाँनेरि बुझ्नुभयो होला किन कर्व हामीले त्यस्तो लिँदाखेरि हुन्छ। सो तपाईले सोच्नुस् कि कति बेला मैले f डैश x ग्रेटर देन 0 बनाउन सक्छु होला भन्दा f डैश x 0 कति बेला सपोज यस्तो खालको कर्व तपाईले बनाउनु हो यस्तो फर्मको कर्व जब बनाउनु हुन्छ यसले तपाईले के दिन्छ त तपाईको भ्यालु चाहिँ ग्रेटर देन 0 दिन्छ। लेस देन 0 कति बेला दिन्छ तपाईले सोच्नु पर्यो कति बेला यसले एन्टी क्लकवाइज सँग मोर देन 90 डिग्रीज को एंगल बनाउँछ त्यति बेला यसले लेस देन 0 दिन्छ र जति बेला एक्युट एंगल बनाउँछ उले ग्रेटर देन 0 दिन्छ। सो यो भयो भने यो भनेको यहाँ हेर्नुस् त अहिले त धेरै टाढा कता कता पुगेछु है। सो कहिलेकाहीँ मलाई सम्झाउनु नि कहाँ पुगे म भनेर। सो बिस्तारै मजाले पढ्दै जानु होला केही टेन्सन छैन। मैले जस्ट तपाईलाई थ्योरी बुझाउन खोजे। सो यहाँनेरि कस्तो खालको भ्यालु आउने रहेछ त हेर्नुस् त एउटा यहाँबाट यो मेरो a भयो भने एउटा यहाँबाट यसरी आउने रहेछ कर्व अर्को यताबाट यता जाने रहेछ। सो यो पोइन्ट भनेको त मेरो लोकल मिनिमा आयो। सो यहाँनेरि मैले के भेटे त लोकल मिनिमा एट x इज इक्वल्स टु a भनेर भेटे हैन। लोकल मिनिमा एट x इज इक्वल्स टु a भनेर भेटे। ठीक छ।
लोकल म्याक्सिमा लोकल मिनिमा कसरी भेट्ने रहेछ बुझ्नुभयो नि तपाईले यहाँनेरि है। सुरुमा के चाहियो मलाई f dash a is equals to 0 चाहियो। त्यसपछि म्याक्सिमाको लागि x भन्दा a भन्दा सानो x को पोइन्ट्सहरु लिँदा स्लोप ग्रेटर देन 0 आउनु पर्यो र x भन्दा ठूलो लिँदाखेरि स्लोप लेस देन 0 आयो भने त म्याक्सिमा हुन्छ। त्यसैगरी x लेस देन a छ र f dash x चाहिँ लेस देन 0 भयो भने त्यतिबेला के हुन्छ र त्यसैगरी x ग्रेटर देन a छ त्यतिबेला f dash x ग्रेटर देन 0 भयो भने हामी लोकल मिनिमा भेट्छौं। यदि नो चेन्ज हुन्छ साइनमा केही पनि चेन्ज आउँदैन भने नो चेन्ज इन साइन अफ f dash x at x is equals to a भयो भने यहाँ चाहिँ नाइदर मिनिमम नर म्याक्सिमम केही पनि आउँदैन। सो साइन चेन्ज चाहिँ हुनै पर्छ। a पोइन्टबाट सुरुमा हामी a पोइन्टमा पुग्दा एउटा साइन हुनुपर्छ, a बाट यता पुग्दा अर्को साइन हुनुपर्छ। यसरी साइन चेन्ज भएन भने म्याक्सिमा मिनिमा केही भन्न सकिन्न। किनभने सपोज पोजिटिभ पोजिटिभ नै भयो भने यहाँबाट आयो यसरी पोजिटिभ आयो फेरि यहाँबाट पनि पोजिटिभ नै आउनु भनेको त यतातिर जानु यसरी जान सक्छ हैन। सो यति बेला हामीले के भन्छौं त यो त केही पनि चेन्ज भएको छैन स्लोपमा, सो म्याक्सिमा मिनिमा केही पनि हुँदैन। त्यसैगरी यता साइडबाट आइरहेछ र फेरि यसले के भन्नु त ग्रेटर देन 0 नै हुन्छ भन्यो भने यही साइडमा गयो, लेस देन 0 हुन्छ भने यही साइड भयो, यही साइडमै कर्भ गइरहेछ, यसरी लेस देन 0 हुन्छ भनेर भन्छौं हामीले। सो त्यतिबेला नो लोकल म्याक्सिमा नो लोकल मिनिमा केही पनि हुँदैन। सो हाम्रो जुन लोकल म्याक्सिमा अर लोकल मिनिमा पोइन्ट छ त्यो चाहिँ जहिले पनि एउटा होरिजेन्टलमै हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। ठीक छ, यो तपाईले आफैले प्रुभ गर्न खोज्नु होला कसरी हुन्छ भनेर हैन। बुझ्नु भएन भने म यसको प्रुफ तपाईहरुलाई देखाइदिन्छु। अर्को कुरा के बुझ्नु पर्ने हुन्छ भन्दा हामीले तपाईहरुलाई के लाग्न सक्छ भने जति बेला f dash x is equals to 0 हुन्छ यति बेला मात्रै हामीले म्याक्सिमा मिनिमा भेटिन्छ जस्तो लाग्न सक्छ तपाईलाई। ठीक छ, तर यस्तो हुँदैन, जहिले पनि यस्तो हुन्छ भन्ने छैन। सपोज हामीले y is equals to x भन्ने अथवा y यो fx भन्ने यो एउटा एब्सोल्युट भ्यालु अफ x भन्ने एउटा इक्वेसन लियौं अरे, यसो ग्राफ बनायौं भने हामीले यस्तो खालको फर्ममा पास हुन्छ। यो पोइन्ट भनेको हाम्रो के हुन्छ त स्टेशनरी पोइन्ट अथवा टर्निङ पोइन्ट हुन सक्छ अथवा लोकल म्याक्स मिनिमा जस्तो भयो यहाँ एउटा। सो यो पोइन्ट भेट्नको लागि तपाईले डेरिभेटिभ गर्नु भयो भने मैले अगाडि इन्क्रिजिङ र डिक्रिजिङ फंक्सनमा पनि यो गर्दैको छु। यसको तपाईले डेरिभेटिभ गर्नु भने के भेट्नुहुन्छ त f dash 0 माइनस गर्नुभयो भने ठीक छ, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यो फर्मुला युज गर्नु होला। हाम्रो डेरिभेटिभको एउटा फर्मुला छ नि f dash a भनेको चाहिँ लिमिट x टेन्ड्स टु a x प्लस हैन सरी f x प्लस h माइनस यहाँनेरि h टेन्ड्स टु 0 हुन्छ f x बाइ h ले के दिन सक्छ त हामीलाई एउटा डेरिभेटिभ भयो। अब तपाईले लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट गर्नुभयो यहाँनेरि एउटा h 0 मा गर्नुभयो अर्को h 0 प्लस मा गर्नुभयो भने तपाईले दुईटा डेरिभेटिभ भेट्नुहुन्छ। तर कुनै पनि एउटा पोइन्टमा दुईटा डेरिभेटिभ हुँदैन। एकचोटी इन्क्रिजिङ डिक्रिजिङ फंक्सनको भिडियो हेर्नु है। सो त्यहाँनेरि डेरिभेटिभ भेट्नु हुँदैन, तर तपाईले कन्टिन्युअस चाहिँ हुन्छ, यो कन्टिन्युअस प्रुफ गर्न सक्नुहुन्छ। सो यदि तपाईले यो तरिकाले डेरिभेटिभ भेट्नु भएन, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ तपाईले भेट्न सक्नु भएन, तर त्यो फंक्सन कन्टिन्युअस छ भने जुन पोइन्टमा हामीले कन्टिन्युटी चेक गरिरहेछौं नि हो त्यो पोइन्टमा के हुन्छ त हाम्रो टर्निङ पोइन्ट भनेर बुझ्न सकिन्छ अथवा त्यो हाम्रो लोकल म्याक्सिमा लोकल मिनिमा हुन्छ भनेर पनि तपाईहरुले त्यसलाई बुझ्न सक्नुहुन्छ। सो अब फर्स्ट डेरिभेटिभबाट लोकल म्याक्सिमा लोकल मिनिमा कसरी भेट्न सकिन्छ होला त भनेर एउटा क्वेशनबाट हेरौं र जुन हामीले माथि प्रोसिड्युरहरु गरौं त्यही कुरा हो। सो एउटा क्वेशन छ हामीसँग f x is equals to fx is equals to के छ त 1/3 x cube minus x square minus 3x plus 2 भन्ने पोइन्ट एउटा इक्वेसन छ हाम्रो। सो सुरुमा हामीले के गर्छौं भन्दा यसको डेरिभेटिभ हेर्छौं। ठीक छ, प्रोसिड्युर है यो एउटा क्वेशनबाट बुझाए सबै प्रोसिड्युर यही हुन्छ। सो यहाँनेरि 3x²/3 हुन्छ माइनस 2x हुन्छ माइनस 3 प्लस 0 हुन्छ। यसको मतलब यहाँ कति भेट्छौं x² माइनस 2x माइनस 3 भेट्छौं। सो यसलाई हामीले फ्याक्टराइज गर्यौं भने यो भनेको x माइनस 3 x प्लस 1 हुन्छ।
अब अर्कोचोटि हामीले स्टेशनरी पोइन्ट्स भेट्छौँ। सो फर स्टेशनरी पोइन्ट्सको लागि वी हेभ के लेख्न सक्छौँ त भन्दा एफ ड्यास एक्स इज इक्वल्स टु 0 लेख्न सक्छौँ हैन, र x माइनस 3 x प्लस 1 इज इक्वल्स टु 0 हुन्छ। सो x इज इक्वल्स टु 3 हुन्छ कि त माइनस 1 हुन्छ। सो दुईटा पोइन्ट भएपछि यहाँनिर तीनटा इन्टरभल हुने भयो हैन त। के हुन्छ त तीनटा इन्टरभल, एउटा भनेको माइनस इन्फिनिटी देखि माइनस 1 हुन्छ, त्यसैगरी अर्को भनेको माइनस 1 देखि 3 हुन्छ, र अर्को भनेको 3 देखि इन्फिनिटी। यो तीनटा इन्टरभल हुने भयो। अघि हामीले एक दुईवटा क्वेसन गराएको थियौँ, सायद इन्क्रिजिङ डिक्रिजिङ फङ्सनमै गराएको थियौँ होला। सो त्यो भिडियो चाहिँ एकचोटि रिभ्यू गर्नु होला, कि त मैले यहीँ अगाडि गराएको थाहा भएन, जो सायद मलाई लाग्छ इन्क्रिजिङ डिक्रिजिङ फङ्सनकोमै गरायो। सो त्यो भिडियो पनि हेर्नु होला। सो अब यहाँनिर हामीले एउटा इन्टरभलको लागि टेबल बनाउँछौँ। यो चाहिँ तपाईँले फर्स्ट डेरिभेटिभबाट कसरी भेट्न सकिन्छ है। त्यसै गरी यहाँ साइन अफ भनेर लेख्छौँ, यतापट्टि x प्लस 1 छ, यतापट्टि x माइनस 3 छ है। अब यतापट्टि एफ ड्यास एक्स भेटिराख्नु भएको छ। सो अब इन्टरभल र साइन अफ भनेर हेर्छौँ हामीले। इन्टरभल पहिलो माइनस इन्फिनिटीदेखि माइनस 1 छ। सो माइनस 2 लिनु पर्यो एउटा पोइन्ट हामीले। माइनस 2 लियौँ भने यहाँनिर के हुन्छ त, यो त लेस देन 0 आउँछ, सो नेगेटिभ हुन्छ। त्यसै गरी यहाँ त माइनस माइनस माइनसै आउँछ। सो यहाँनिर के आयो, माइनस इन्टु माइनसले प्लस दिन्छ। सो एफ ड्यास एक्स ग्रेटर देन 0 आउने भयो। यो पनि माइनस यो पनि माइनस भन्दा प्लस हुन्छ, बुझ्नुभयो। त्यसै गरी माइनस 1 देखि 3 सम्मको पोइन्ट लिनु भयो अरे। सो माइनस 1 र 3 को बिचको पोइन्ट मैले एउटा 0 भन्ने पोइन्ट लियो भने 0 प्लस 1 भनेको त 1 आउँछ, सो यो पोजिटिभ हुन्छ। 0 माइनस 3 भनेको नेगेटिभ आउँछ। सो नेगेटिभ र पोजिटिभ मल्टिप्लाई गर्यो भने एफ एक्स भनेको हाम्रो के एफ ड्यास एक्स लेस देन 0 आइपुग्यो। त्यसै गरी 3 देखि इन्फिनिटीको माथिको पोइन्ट, सो मैले 4 लिएँ भने 4 प्लस 1 5 आयो, पोजिटिभ आयो। 4 माइनस 3 भनेको 1 आयो, पोजिटिभ आयो। सो पोजिटिभ आयो, ग्रेटर देन 0 हुन गयो, बुझ्नुभयो त। सो अब यहाँनिर हेर्नुहोस् हाम्रो पोइन्ट के छ, एउटा 3 छ, एउटा माइनस 1 छ हैन। 3 र माइनस 1 छ। सो हामीले एट एक्स इज इक्वल्स टु माइनस 1 मा के हेर्यौँ त भन्दा एफ ड्यास एक्स के हुने रहेछ त, एक्स इज इक्वल्स टु माइनस 1 हुँदाखेरि हाम्रो भ्यालु कसरी चेन्ज हुन सक्ने रहेछ। एट एक्स इज इक्वल्स टु 1 मा एक्स इज इक्वल्स टु माइनस 1 हुँदा पोजिटिभ टु नेगेटिभमा चेन्ज आउँछ, ठिक छ। पोजिटिभदेखि नेगेटिभ हुन्छ। सो एफएक्स हेज लोकल म्याक्सिमम हैन, लोकल म्याक्सिमा हुन्छ, ठिक छ। र म्याक्सिमा भ्यालु कति हुन्छ त, एफ माइनस 1 जब हामी हाल्छौँ हाम्रो ओरिजिनल इक्वेसनमा हामी जब हाल्छौँ त्यो भ्यालु। सो यो इक्वेसन तपाईँले टिप्नु भयो होला। सो एफ माइनस 1 हाल्दा 1/3 माइनस 1 को क्युब माइनस माइनस 1 को होल स्क्वायर माइनस माइनस 1 प्लस यहाँनिर माइनस 1 को होल स्क्वायर माइनस 3 इन्टु माइनस 1 प्लस 2 छ। सो यहाँनिर कति आयो, माइनस 1/3 आयो, यतापट्टि माइनस 1 आयो, यतापट्टि प्लस 3 आयो, प्लस 2 आयो। यो भ्यालु 11/3 हुन जान्छ। सो एक्स इज इक्वल्स टु माइनस 1 हाल्दाखेरि एक्स को भ्यालु जब हामीले माइनस 1 हाल्छौँ त्यति बेला के हुन्छ त, माइनस 1 को हामीले पोइन्ट अफ इन्फ्लेक्सन सोच्यौँ अरे, ठिक छ। यहाँनिर मैले बनाइदिएँ, यो भनेको एक्स इज इक्वल्स टु माइनस 1 भयो, ठिक छ। यो एक्स इज इक्वल्स टु माइनस 1 भयो। अब तपाईँहरूले के सोच्नुहोस् भन्दा माइनस 1 भन्दा सानो भ्यालु, ठिक छ। यो इन्टरभल हेऱ्यौँ भने के हुने रहेछ त, यहाँनिर एफएक्स ग्रेटर देन 0 हुने रहेछ। एफएक्स ग्रेटर देन 0 हुनुको मतलब के हुन्छ त, यहाँ एफएक्स ग्रेटर देन 0 भनेपछि यो फर्ममा हुने भयो, ठिक छ। के फर्ममा आयो त, यो फर्ममा आयो नि त। एक्स माइनस 1 पोइन्टमा एउटा पोइन्ट छ, मिनिमम म्याक्सिमा जे पनि हुनसक्छ। सो यो पोइन्टमा एउटा यस्तो खालको कर्भ बन्छ, ठिक छ। र एक्स माइनस 1 भन्दा ठुलो भ्यालु हेऱ्यौँ भने, यो भ्यालु हेऱ्यौँ भने के छ त, लेस देन 0 छ। सो यसरी हेर्छौँ नि, हेर्नु त यो कर्भमा त के छ त, लेस देन 0 भ्यालुहरू छ नि। सो यो पोइन्टमा एउटा लोकल म्याक्सिमा बन्ने रहेछ, ठिक छ। यो पोइन्ट भन्दा अरू भ्यालुहरू तलतिर जाने रहेछन्, सानो हुने रहेछन्। सो यसरी बुझ्न सकिन्छ। त्यसै गरी एट एक्स इज इक्वल्स टु 3 के हुन्छ त,
सो x इज टु 3 मा हामीले हेर्यौं भने सपोज x इज टु 3 भयो भने सो -1 देखि 3 मा जाँदा के छ त लेस देन 0 छ। लेस देन 0 हुनुको मतलब यसरी एउटा कर्व आइरहेछ। यो कर्वले के दिन्छ त यसरी जब तपाईले स्लोप लिनुहुन्छ लेस देन 0 दिन्छ। त्यसैगरी 3 देखि इन्फिनिटीमा ग्रेटर देन 0 छ। सो यो खालको कर्व बन्ने रहेछ। सो यसले चाहिँ एउटा मिनिमम पोइन्ट दिने रहेछ। ठीक छ, यो कर्व बनाउने तरिका एकचोटी मजाले हेर्नु होला। बिस्तारै पज गर्दै सोच्दै जानु होला कसरी कर्व बन्छ भनेर हैन। स्लोप यसको जब यो यस्तो खालको कर्व आउँछ यसको स्लोप लेस देन 0 हुन्छ। यो खालको कर्व आउँदाखेरि यसको स्लोप यो खालको कर्व आउँदाखेरि ग्रेटर देन 0 हुन्छ स्लोप। यो खालको कर्व आउँदाखेरि लेस देन 0 हुन्छ। सो यो बेलामा हामीले म्याक्सिमा मिनिमा भेट्न सक्छौं यसरी। सो यसलाई ल्याङ्ग्वेजको टर्ममा लेख्नु पर्यो भने फ्रम द टेबलबाट पनि सिधै हेर्न सक्नुहुन्छ। जब 3 भन्दा सानो भ्यालु लिन्छौं लेस देन 0 हुन्छ हैन। यो कन्डिसन तपाईले याद गर्नु पर्यो। ठीक छ, यो कन्डिसन तपाईले याद गर्नु पर्यो के छ। जब हामीले a भन्दा सानो भ्यालु लिन्छौं यो कन्डिसन भयो कि यो कन्डिसन भयो कि यो कन्डिसन हो। यो कन्डिसन याद गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यसको कारण हामीले यो टेबल बनाएको हैन। सो टेबलबाट के छ त f dash x changes its sign from negative to positive. So fx has local minimum। ठीक छ, यहाँ चाहिँ के हुने रहेछ लोकल मिनिमम एट x इज इक्वल्स टु 3। सो लोकल मिनिमम को भ्यालु कति हुन्छ f3 हाल्यौं भने 1/3 3 को क्यूब माइनस 3 को स्क्वायर माइनस 3 into 3 plus 2 हुने भयो। सो यो भ्यालु कति आउँछ 27/3 माइनस 9 plus 2। सो यहाँनेरि कति आउने भयो 9 minus 9 plus 2 भनेको -7 आउने भयो। सो यो भ्यालुबाट हामीले लोकल म्याक्सिमा र लोकल मिनिमा भेट्यौं। यसरी भेट्न सक्छौं। यो हामीले फर्स्ट डेरिभेटिभबाटै सिधै गर्न सक्यौं। यसरी पनि तपाईले गर्दा केही फरक पर्दैन। ठीक छ, इन्टरभलहरु भेट्नु पर्ने हुन्छ। अलिकति प्रोसिजर लामो हुन सक्छ तर यो तरिकाले पनि तपाईले भेट्न सक्नुहुन्छ। मेन कुरा तपाईले यो फर्मुलाहरु याद गर्नु पर्यो। ठीक छ, कसरी चाहिँ आयो होला कसरी डेराइभ भयो होला भन्ने कुराहरु तपाईले के गर्नु पर्यो त याद गर्नु पर्यो। यो फर्मुलाहरु बुझ्नु पर्यो। एक्चुअली बुझ्नु भएन भने म छु तपाईले जति जोडी सोधे पनि म तपाईहरुलाई भन्दिन्छु। बिस्तारै बुझ्दै जानु होला आफ्नो एउटा किताब लिएर। र मैले जुन geogebra.com भने त्यहाँनेरि ग्राफहरु बनाउँदै जानु होला है। ग्राफहरु बनाउँदै हेर्दै जानु होला। ठीक छ, लोकल म्याक्सिमा लोकल मिनिमाहरु क्रिएट गर्न मिल्छन्। यसको टेन्जेन्टहरु क्रिएट गर्दै जानु र हेर्दै जानु, ग्राफ बुझ्दै जानु। कसरी चाहिँ उहाँले भनेको कुरा जुन मैले भनेको कुरा छ कसरी हाम्रो टेन्जेन्ट चाहिँ लेस देन 0 भयो ग्रेटर देन 0। तपाईले जस्ट टेन्जेन्ट ग्रेटर देन 0 लेस देन 0 भन्ने कुरा बुझ्नु भयो नि लोकल म्याक्सिमा मिनिमा भनेको केही पनि टपिक छैन। तपाईले मज्जाले गर्न सक्नुहुन्छ। तर यो कन्सेप्ट तपाईले यो चारवटा कुरा तपाईले मज्जाले बुझ्नु पर्यो। यो भ्यालुहरुको केसमा लोकल म्याक्सिमा मिनिमा मज्जाले बुझ्नुहुन्छ। सो अब फर्स्ट डेरिभेटिभ टेक्निकले हेर्यौं। अब हामीलाई सिकाइने हामीले जेनरली गर्ने सेकेन्ड डेरिभेटिभ टेस्ट। जेनरली हामीले के गर्छौं त सेकेन्ड डेरिभेटिभ टेस्ट युज गरेर हाम्रो एक्जाम्सहरुमा चाहिँ यो तरिकाले गरिरा हुन्छौं। ठीक छ, हामीले के गर्यौं त माथि फर्स्ट डेरिभेटिभ युज गरेर के गर्यौं स्टेशनरी पोइन्ट्सहरु भेट्यौं हैन र यसको म्याक्सिमा मिनिमा पोइन्ट्सहरु भेट्यौं। अब हामीले चाहिँ सेकेन्ड डेरिभेटिभको टेक्निक युज गरेर के गर्छौं त म्याक्सिमा मिनिमा भेट्छौं। यसको लागि मैले दुईटा ग्राफ बनाए। पहिलेकै जस्तो दुईटा ग्राफ बनाउँछु। सो यहाँनेरि यो एउटा ग्राफ बनाए मैले यसरी हैन। त्यसैगरी यतापट्टि x भयो यो यतापट्टि y भयो। त्यसैगरी अब अर्को ग्राफ बनाउँछु मिनिमाको लागि। मिनिमाको लागि कसरी बनाए यतापट्टि एउटा यसरी सर्टेन एउटा पोइन्ट बनाए। सो यहाँनेरि के हुने भयो त सो यो पोइन्टमा भयो यहाँनेरि एउटा x भनेर राख्यो र यो पोइन्ट भयो हाम्रो म्याक्सिमा हैन र यतापट्टि के हुन्छ मैले x भनेर एउटा पोइन्ट राखे है। अब यसको टेन्जेन्टहरु मैले बनाए भने यसरी एउटा टेन्जेन्ट आउला, यस्तो खालको एउटा टेन्जेन्ट आउला। त्यसैगरी यो पोइन्टमा बनाए भने यसरी एउटा टेन्जेन्ट आउला। त्यसैगरी यसको टेन्जेन्ट बनाए भने यसरी एउटा टेन्जेन्ट आउला, यस्तो खालको एउटा टेन्जेन्ट आउला। यतापट्टि र यतापट्टि एउटा टेन्जेन्ट आउला हैन। यसरी 4-5 वटा टेन्जेन्ट मैले बनाए। यो x एक्सिस भयो, यो हाम्रो y एक्सिस भयो। ठीक छ, सो
फिगर ए मा हामीले के देख्न सक्छौं भन्दा यो पोइन्ट भनेको मेरो एक्स पोइन्ट भयो। सो फिगर ए मा अलिकति निहालेर हेरौं। सो फिगर ए मा के भइरहेछ भन्दा एक्स चाहिँ के मुभ भइरहेछ त लेफ्टबाट राइट तिर गइरहेछ, यो डाइरेक्सनमा मुभ भइरहेछ एक्स, ठीक छ। यतातिर गइरहेको छ भनेको लेफ्ट टु राइट मुभ गरिरहेको छ हैन। अब हामीले के देख्न सक्छौं भन्दाखेरि जबसम्म यो पोइन्टमा उ पुगिसकेका छैन हैन, जुन हाम्रो म्याक्सिमा मिनिमाको पोइन्ट छ, यो म्याक्सिमाको पोइन्ट भयो, म्याक्सिमाको पोइन्टसम्म नपुग्दासम्म यसको के भइरहेछ त कर्वको टेन्जेन्ट डिक्रिज भइरहेको छ हैन। कर्वको टेन्जेन्ट के छ त डिक्रिज भइरहेछ, एउटा पोजिटिभ भ्यालुदेखि नेगेटिभ भ्यालुसम्म के भइरहेछ त डिक्रिज भइरहेछ। एन्ड यो पोइन्टमा के छ त स्लोप 0 छ, यो पोइन्टमा स्लोप 0 छ र यहाँदेखि के भइरहेछ त डिक्रिज हुँदै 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 0 भएको हो, ठीक छ। यहाँनेरि म्याक्सिमम थियो होला, ठीक छ। यो पोइन्टमा यो पोइन्टमा के थियो त म्याक्सिमम थियो होला, र जब यताबाट बढ्दै बढ्दै जान्छ डिक्रिज भइरहेछ, ठीक छ। जति जति एक्स को भ्यालु डिक्रिज भइरहेछ जबसम्म यो पोइन्टसम्म आइसकेको छैन, ठीक छ। यो पोइन्टलाई मैले ए भने अरे, एक्स देखि ए सम्म आइ नपुग्न्जेलसम्म के भइरहेछ त डिक्रिज भयो, ठीक छ। डिक्रिज हुँदै के भयो यहाँनेरि अन्तिममा 0 भयो। बुझ्नु भयो त कुरा के भइरहेछ। सो यहाँ पनि के भइरहेछ त यो पोइन्टबाट पनि डिक्रिज हुँदै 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 गएर 0 भइरहेछ, दुईटैमा एउटै भइरहेछ। सो म्याक्सिमममा के देखियो त भन्दा कर्वको पोइन्टहरुबाट के हुने रहेछ डिक्रिज हुँदै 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 0 हुने रहेछ। त्यसैगरी मिनिमम पोइन्टमा के हुन्छ, सपोज यो हाम्रो मिनिमम पोइन्ट भयो, यो मैले ए लिए भने सपोज यो मेरो एक्स भयो भने के हुने रहेछ त। सो यहाँनेरि हामीले लेफ्ट टु राइट यो डाइरेक्सनमा गयौं, एक्स को भ्यालु इन्क्रिज गर्दै गर्दै ए सम्म पुर्याउनु पर्ने छ। सो ए सम्म पुर्याउँदा के हुने रहेछ त एउटा नेगेटिभ भ्यालुदेखि बढ्दै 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 जाने रहेछ र अन्तिममा 0 हुने रहेछ। सो -3 -2 -1 0 हुनु भनेको त भ्यालु बढ्दै जानु हो नि त हैन त, एउटा भ्यालु बढ्दै जान्छ, ठीक छ। भ्यालु बढ्दै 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 जान्छ र यहाँ पुगेर 0 हुन्छ, म्याक्सिमम हुन्छ। यहाँ पनि के हुन्छ जब हामी यताबाट जान्छौं यहाँ पनि के भइरहेछ त भ्यालु इन्क्रिज हुँदै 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 गएर के भइरहेछ त यहाँ 0 भइरहेछ। सो यसरी हामीले के बुझ्न सक्छौं भन्दा हाम्रो स्लोप कसरी चेन्ज भइरहेछ त भने म्याक्सिमामा स्लोप डिक्रिज हुँदै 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 0 भइरहेछ, मिनिमामा स्लोप इन्क्रिज हुँदै हुँदै 0 भइरहेछ। कुरा अलिकति अर्कै सुन्यो होला है। सो यहाँनेरि के भइरहेछ 3 2 1 0 भइरहेछ। यो पोइन्टमा 3 थियो होला, यो पोइन्टमा 2 हुन्छ, यसमा 1 हुन्छ, यसमा 0 भयो, ठीक छ। घटिरहेछ नि त, स्लोप डिक्रिज भइरहेछ। यहाँनेरि त इन्क्रिज भइरहेछ, ठीक छ। स्लोपको भ्यालु के भइरहेछ त इन्क्रिज भइरहेछ हैन। सो स्लोपको भ्यालु इन्क्रिज हुनुको मतलब के भयो त, सरी -3 भन्दा -2 चाहिँ ठुलो होइन। सो के भन्न खोजेको भन्दा जे होस् स्लोपको भ्यालु इन्क्रिज भइरहेछ 0 सम्म, 0 सम्ममा के भयो इन्क्रिज भइरहेछ। सबसे म्याक्सिमम स्लोप यो पोइन्टमा हुने भयो, ठीक छ। बुझ्नु भयो होला। जब हामी यता डाइरेक्सनमा हिड्यौं, यो डाइरेक्सनमा हिड्दाखेरि के देखियो भन्दा कर्व चाहिँ नेगेटिभबाट पोजिटिभ तिर गइरहेको छ, ठीक छ। एक एक भ्यालुले के भइरहेछ इन्क्रिज भइरहेछ। -3 मा 1 जोड्दा -2 हुन्छ, एक स्टेप बढ्यो, यसमा फेरि एक स्टेप बढ्यो र फेरि एक स्टेप बढ्यो नि। यहाँनेरि के भइरहेछ त एक एक स्टेप घटिरहेछ, 3 - 1 भयो, 2 - 1 1 - 1 यसरी डिक्रिज भइरहेछ र 0 मा पुगिरहेछ, ठीक छ। सो रेट के भयो त भन्दा रेट अफ चेन्ज इन स्लोप जब म्याक्सिमम पोइन्ट छ, म्याक्सिमम एउटा लोकल म्याक्सिमा छ यो पोइन्टमा, स्लोपको रेट अफ चेन्ज के भयो त डिक्रिमेन्टमा गइरहेछ, ठीक छ। जबसम्म हामी म्याक्सिमममा पुगिरहेका छैनौं त्यति बेला स्लोप एउटा डिक्रिज हुने रेट छ नि, सधैँ स्लोप चेन्ज हुने रेट, स्लोप चेन्ज हुने रेट लियौं भने अरे स्लोप चेन्ज हुने रेट भनेको चाहिँ के हुने रहेछ त जब म्याक्सिमम आउँछ, म्याक्सिमम पोइन्टको कुरा गर्दा स्लोप चेन्ज हुने रेट डिक्रिज भइरहेको हुन्छ र मिनिमामा के हुँदो रहेछ स्लोप चेन्ज हुने रेट इन्क्रिज भइरहेछ, ठीक छ। एउटामा स्लोप चेन्ज हुने रेट इन्क्रिज भइरहेछ, अर्कोमा डिक्रिज भइरहेछ। अब स्लोप भनेको dy/dx हुन्छ, यसको चेन्ज भनेको d/dx गर्यौं भने यसको चेन्ज आउँछ। सो हामीले स्लोप चेन्ज हुने रेट भनेको डबल डेरिभेटिभ भेटिरहेका छौं। सो डबल डेरिभेटिभले के दिइरहेछ त, सेकेन्ड डेरिभेटिभले के दिइरहेछ त भन्दा मेरो स्लोप चेन्ज हुने रेट कति छ त भनेर हामीले भेटिरहेका छौं। सो हामीले के भेट्यौं त भन्दा
पहिलो भनेको अर्कै कलर लेखौँ है, इफ डी स्क्वायर यसलाई चाहिँ एफ डबल ड्यास एक्सले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। एफ डबल ड्यास एक्स ग्रेटर देन 0 भयो भने के लेख्न सकिन्छ, हाम्रो स्लोप एफ ड्यास एक्स इज इन्क्रिजिङ हैन, किनभने मेरो स्लोप चेन्ज हुने रेट बढिरहेछ भनेपछि मेरो स्लोप अभियसली बढिरहेछ। यो चाहिँ तपाईले एक्सेलरेसन र भेलोसिटी जस्तै सोच्न सक्नुहुन्छ। एक्सेलरेसन भनेको के हो त, रेट अफ चेन्ज अफ भेलोसिटी हो नि त। सो यदि एक्सेलरेसन बढिरहेको छ भन्नुको मतलब के भयो त, यदि कुनै अब्जेक्टमा एक्सेलरेसन भइरहेको छ भन्नुको मतलब त्यहाँनेरि भेलोसिटी पनि बढिरहेको छ भनेर बुझ्न सकिन्छ नि। त्यसैगरी एक्सेलरेसन घटिरहेको छ भन्नुको मतलब हाम्रो भेलोसिटीको रेट पनि चेन्ज हुने रेट पनि घटिरहेछ हो, त्यही कुरा बुझ्न सकिन्छ यहाँनेरि। त्यसैगरी दोस्रो कन्डिसन भनेको इफ एफ डबल ड्यास एक्स इज लेस देन 0 स्लोप एफ ड्यास एक्स इज के छ त, डिक्रिजिङ छ। ठीक छ, के हुने रहेछ, डिक्रिजिङ छ। सो यहाँबाट हामीले भेट्न सक्यौं। सो सेकेन्ड डेरिभेटिभ टेस्ट कसरी गर्छौं त एक्सट्रिममको लागि, सेकेन्ड डेरिभेटिभ टेस्ट भनेको हामीले कसरी गर्छौं भन्दाखेरि सिम्पल छ। पहिलो कुरा हामीले स्टेशनरी पोइन्ट भेट्नु पर्यो, इफ एफ ड्यास ए इज इक्वल्स टु 0। ठीक छ, यो हाम्रो स्टेशनरी पोइन्ट हो। एन्ड एफ डबल ड्यास ए इज लेस देन 0। एफ डबल ड्यास ए लेस देन 0 भनेको हाम्रो रेट जुन छ स्लोप चेन्ज हुने त्यो चाहिँ के छ त, डिक्रिजिङमा छ भने यसले मलाई लोकल म्याक्सिमम दिने रहेछ। लोकल म्याक्सिमममा के हुन्छ त, स्लोप चाहिँ डिक्रिज हुँदै हुँदै 0 हुन्छ एट एक्स इज इक्वल्स टु ए हैन। त्यसैगरी बी मा के हुन्छ, इफ एफ ड्यास ए चाहिँ इज इक्वल्स टु 0 छ एन्ड एफ डबल ड्यास ए ग्रेटर देन 0 छ भने यसले मलाई लोकल मिनिमम दिन्छ। ठीक छ, लोकल मिनिमम एट एक्स इज इक्वल्स टु ए दिन्छ। सो अघिको जस्तो हामीले इन्टरभल क्याल्कुलेट गरिराख्नु परेन। सो सपोज मैले एउटा फंक्सन लिए एफ एक्स इज इक्वल्स टु पुरानै कुरा लिए भने 1/3 एक्स क्यूब माइनस एक्स स्क्वायर माइनस 3x प्लस 2 लिए। सुरुमा यसको एफ ड्यास एक्स भेटे, एफ ड्यास एक्स भनेको 3x स्क्वायर हुँदैन, एक्स स्क्वायर माइनस 2x माइनस 3 हुन्छ र एफ डबल ड्यास एक्स भनेको के हुन्छ त, 2x माइनस 2 हुन्छ। अब यहाँबाट मैले स्टेशनरी पोइन्ट्स भेटे। ठीक छ, पहिलो कुरा यो भेटे। दोस्रोमा स्टेशनरी पोइन्ट्सहरु भेटे। स्टेशनरी पोइन्ट्सहरु भेट्नको लागि मैले के गर्छु त, एफ ड्यास एक्स इज इक्वल्स टु 0 लेख्छु हैन। सो एक्स स्क्वायर माइनस 2x माइनस 3 इज इक्वल्स टु 0 हुन्छ र यहाँनेरि x माइनस 3 x प्लस 1 इज इक्वल्स टु 0 भयो। सो x इज इक्वल्स टु 3 र माइनस 1 भयो। सो अब यो भ्यालुहरु म यहाँनेरि हाल्छु। सो व्हेन x इज इक्वल्स टु 3 के हुन्छ, एफ डबल ड्यास एक्स 3 भनेको के आउँछ, 2 इन्टु 3 माइनस 2 भनेको 6 माइनस 2 भनेको 4 आयो, यो ग्रेटर देन 0 आयो। सो 3 ले मलाई के दिने रहेछ, लोकल मिनिमा दिने रहेछ हैन। यसले मलाई के दिने रहेछ, लोकल मिनिमा दिने रहेछ र हामीले f3 मा भ्यालु हालेर अहिले जस्तै क्याल्कुलेट गर्न सक्छौं। र व्हेन x इज इक्वल्स टु -1 एफ डबल ड्यास -1 भनेको 2 इन्टु -1 माइनस 2 भनेको -4 आउँछ जुन लेस देन 0 र यसले मलाई म्याक्सिमा दिने रहेछ। माथिकोले मिनिमा दियो र यसले मलाई म्याक्सिमा दिने भयो। सो यो प्रोसेस सजिलो भयो, त्यही भएर हामीले जेनरली यो प्रोसेस नै सिकाइरहेको हुन्छ। बुझ्नुभयो होला के भयो। सो एक्चुअली फेरि म भन्छु, लोकल म्याक्सिमामा के हुँदो रहेछ त भन्दा जब हामी यो पोइन्टमा पुग्न खोजिरहेका हुन्छौं, यो पोइन्टबाट जब हामी यो पोइन्टमा पुग्छौं यसको स्लोप डिक्रिज हुँदै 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 जान्छ, 0 हुन्छ। ठीक छ, सो रेट अफ चेन्ज अफ स्लोप के छ त, रेट अफ चेन्ज अफ स्लोप इज डिक्रिजिङ मोडमा छ यो। ठीक छ, डिक्रिजिङमा छ। तर मिनिमामा के छ त भन्दा स्लोप चाहिँ इन्क्रिज हुँदै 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 के भइरहेछ, 0 मा पुगिरहेछ। ठीक छ, यहाँ चाहिँ रेट अफ चेन्ज अफ स्लोप है, आरसीयूएस भनेको रेट अफ चेन्ज अफ स्लोप इज के छ त, इन्क्रिजिङ मोडमा छ। ठीक छ, इन्क्रिज भइरहेछ। सो इन्क्रिज भइरहेछ भनेपछि हाम्रो डबल डेरिभेटिभ पनि ग्रेटर देन 0 आउने भयो। सो रेट अफ चेन्ज अफ स्लोप भनेको स्लोपको चेन्ज भनेको त के हो, यसलाई डबल डेरिभेटिभ गरे जस्तो हो। ठीक छ, सो यसरी चाहिँ हामीले सेकेन्ड डेरिभेटिभ टेस्टबाट के गर्न सक्छौं त, लोकल म्याक्सिमा लोकल मिनिमाहरु भेट्न सक्छौं। माथिको प्रोसेस पनि तपाईले एप्लाई गर्दा हुन्छ, केही फरक पर्दैन। तर जस्ट प्रब्लम के हो त भन्दा मुनिको प्रोसेस छोटो छ, सजिलो छ, सजिलै निक्लिन्छ। सो जेनरली हामी सजिलै प्रोसेस गर्छौं, तर दुईटै प्रोसेस एप्लाई गरे पनि हुन्छ, केही फरक पर्दैन है। यो भयो सेकेन्ड डेरिभेटिभ टेस्टबाट लोकल म्याक्सिमा लोकल मिनिमा
कसरी भेट्न सकिन्छ भन्ने कुरा। ठिक छ। अब यसपछि हामीले एउटा सानो टपिक छ कन्केभिटी। कन्केभिटी नै भन्छ होला है, कन्केभिटी को टपिक छ। तपाईले कन्केभ लेन्स कन्भेक्स लेन्स भनेर त पढ्नु भएको छ। सो कन्केभिटी भनेको चाहिँ के हो भन्दा डिफिनेसन लेख्दै गरी ठीक होला है। सो कन्केभिटीमा हामी के डिफिनेसन लेख्छौं भन्दा इफ द ग्राफ अफ अ फंक्शन, कुनै पनि एउटा फंक्शन छ, एउटा ग्राफ छ फंक्शनको, लाइज एबभ all its tangents। ठीक छ। सबै टेन्जेन्ट्स को माथि लाई गर्छ भने on an interval, ठीक छ, on an interval I, then f, जुन यो फंक्शन छ, फंक्शन इज said to concave upward भनेर भन्छौं, concave upward and I भनेर भन्छौं। ठीक छ। यदि सबै टेन्जेन्टहरु त्यो फंक्शनको माथि माथि लाई हुन्छ भने हामी के भन्छौं त, त्यो भनेको त्यो फंक्शन चाहिँ टेन्जेन्टहरु सबै तलतिर छन्, त्यो फंक्शन मास्तिर लाई गरिरहेछ नि हामी कन्केभ अपवार्ड भनेर भन्छौं। र कन्केभ डाउनवार्ड भनेको चाहिँ इफ द ग्राफ अफ ए फंक्शन, ठीक छ, सबै वर्ड्सहरु लगभग यहाँ सेम हुन्छ, लाइज बिलो, ठीक छ, यहाँनेरि मात्रै चेन्ज हुन्छ, बिलो अल इट्स टेन्जेन्ट्स, ठीक छ, सबै टेन्जेन्ट्सहरु भन्दा तल लाई गर्छ अन एन इन्टरभल आई, कुनै पनि एउटा इन्टरभल आई मा यसको टेन्जेन्ट्सहरु चाहिँ त्यो ग्राफको चाहिँ टेन्जेन्ट्सहरु सबै तल लाई गर्छन् भने देन एफ इज सेड टु कन्केभ, के हो त, डाउनवार्ड, कन्केभ डाउनवार्ड अन आई भनेर भन्न सकिन्छ यहाँनेरि। ठीक छ। सो एउटा यस्तो पोइन्ट हुन्छ त्यहाँनेरि, यो यति कुरा बुझ्यौं हामीले। सो कन्केभ अपवार्ड कन्केभ डाउनवार्ड भनेको एउटा ग्राफबाट हामीले बुझ्न सकिन्छ। सो यसको लागि एउटा सानो ग्राफ बनाऊ। सो मैले यहाँनेरि एउटा ग्राफ बनाएँ, यसलाई यहाँनेरि के दिए त, यो मेरो ए पोइन्ट भयो, यता मेरो बी भयो, अनि यो मेरो सी पोइन्ट भयो, यो एक्स भयो, यो वाई भयो हैन। अब यहाँनेरि मैले टेन्जेन्टहरु बनाए, ठीक छ, यो पोइन्ट एउटा छ मसँग, यहाँनेरि मैले टेन्जेन्टहरु बनाए भने सपोज मैले सी र बी मा बनाउन चाहे, यहाँनेरि सबै टेन्जेन्टहरु के छन् त, यसरी मैले टेन्जेन्टहरु बनाए भने यो टेन्जेन्टहरु चाहिँ ग्राफको के छन् त, तलतिर छन्। ठीक छ। सपोज सी र बी मै हो, सी र बी मा के छ त, सरी टेन्जेन्टहरु चाहिँ के छन् त, सबै तल छन् नि, यो ग्राफको के छन् त, तलतिर छन् सबै टेन्जेन्टहरु। बुझ्नुभयो कसरी बनायो भन्दा फेरि एकचोटी हेरौँ है। सो फेरि एकचोटी हेर्नु, अर्को कलरले गर्दा अझै मजाले बुझ्नुहुन्छ होला। सो अर्को कलर रेडले गरिदिन्छु है। यहाँनेरि सबै यसको टेन्जेन्ट बनाउने हो भने सबै के छन् त, तलतिर छन् नि, यो ग्राफको तलतिर छन्। सो तलतिर भएपछि यो के भयो त, कन्केभ अपवार्ड भयो। ठीक छ। यो ग्राफ भनेको कन्केभ अपवार्ड छ। यति पार्ट जुन मैले बी र सी मा लिइरहेको छु यो भनेको के छ, कन्केभ अपवार्ड छ। यहाँनेरि मैले टेन्जेन्ट बनायो भने सबै के हुन्छ, ग्राफको माथि माथि हुन्छ। हेर्नु त, ग्राफको माथि माथि टेन्जेन्ट बन्छ। सो यो भनेको के भयो त, कन्केभ डाउनवार्ड भयो। तपाईले कसरी बुझ्न सक्नुहुन्छ भने तपाईले एउटा हेलमेट लाउनुहुन्छ हैन, त्यो हेलमेटको जुन भित्री भाग छ नि त्यो भनेको के हो, कन्केभ डाउनवार्ड हो। जुन भित्रको भाग जुन तपाईको टाउको छोप्ने भाग छ त्यो भनेको कन्केभ डाउनवार्ड हो। तपाईले एउटा बोटुका लिनुहुन्छ नि, बोटुकाको भित्रको भाग, सपोज तपाईले जब हेलमेट लाउनुहुन्छ हेलमेटको भित्री भागले तपाईलाई कन्केभ डाउनवार्ड दिन्छ भने त्यो हेलमेटलाई तपाईले उल्टाउनु भयो भने त्यो भनेको कन्केभ अपवार्ड हुन्छ। हो त्यसरी बुझ्न सकिन्छ। अथवा तपाईले टेन्जेन्टको कुराले बुझ्नुहुने त कहिले पनि जिन्दगीमा बिर्सिनु हुँदैन। ठीक छ। टेन्जेन्ट माथि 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 भयो भने यो यसरी तलतिर फेस गरिरहेछ, टेन्जेन्ट तल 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 भयो भने मासतिर भइरहेछ। सो कर्वले जब तलतिर हेरिरहेछ त्यो भनेको कन्केभ डाउनवार्ड भयो। सोच्नुस् कि कर्वलाई तलतिर ठेलिरहेछ, टेन्जेन्टले तलतिर डाउनवार्डतिर ठेलिरहेछ भने कन्केभ डाउनवार्ड भयो, र टेन्जेन्टले माथितिर ठेलिरहेछ भने
कन्केभ अपवर्ड हुन गयो। ठिक छ, कुरा सिम्पल छ। अब यहाँनिर अर्को कुरा हामीले के हेर्नुपर्छ भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन भनेर एउटा कुरा छ, त्यो कुरा हेर्छौँ। त्यसपछि हामीले कसरी त्यो कुराहरू क्यालकुलेट गर्न सक्छौँ त्यो हेर्नुपर्ने हुन्छ। सो यति बुझ्नुभयो होला कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड भनेको। र एउटा यहाँ पोइन्ट अफ इन्फ्लेक्सनको कुरा गर्न त छुटाउनु हुँदैन। सो जुन हामीले यहाँ बी पोइन्ट भनेर लिएको छौँ, यो बी पोइन्टले चाहिँ के दिन्छ भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन भनेर दिन्छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले जुन यो पोइन्टसम्म गर्नुभयो नि, यो पोइन्टदेखि यो पोइन्टसम्म के भयो त ग्राफ कन्केभ डाउनवर्ड भयो। तर जब यो पोइन्टदेखि तलतिर आउनुहुन्छ नि, यो पोइन्टदेखि अर्को ठाउँमा अर्को ग्राफ जस्तो भयो, के आउँछ त भन्दा यसले कन्केभ डाउनवर्ड जस्तो दियो। सो यसले चाहिँ एउटा बोर्डर जस्तो काम गर्यो। ठिक छ, जुन हाम्रो हरियोले रिप्रेजेन्ट गरिरहेछ त्यसले एउटा बोर्डरको जस्तो काम गर्यो। के गर्यो त भन्दा कन्केभ डाउनवर्ड र कन्केभ अपवर्डलाई छुट्याउने काम गर्यो। ठिक छ, सो पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ यस्तो एउटा पोइन्ट हो जसले चाहिँ ठ्याक्कै के भन्छ त भन्दा अब यो पोइन्टदेखि चाहिँ यदि कर्भ कन्केभ डाउनवर्ड भइरहेको थियो नि कन्केभ अपवर्ड हुन्छ, अथवा कर्भ कन्केभ अपवर्ड भइरहेको थियो नि अब डाउनवर्ड हुन्छ है भन्ने खालको पोइन्ट हो यो। ठिक छ, पोइन्ट अफ हाम्रो स्टेसनरी पोइन्टले के गर्छ, अब कर्भ इन्क्रिजिङ छ भने अब यो डिक्रिजिङ हुन्छ भन्थ्यो होइन, हो त्यसरी नै चेन्ज गराउने। सो पोइन्ट अफ इन्फ्लेक्सनले के गराउँछ, हाम्रो कर्भ चाहिँ अब कन्केभ डाउनवर्डदेखि कन्केभ अपवर्ड भइरहेको छ है, अब यहाँदेखि चाहिँ कन्केभ अपवर्ड हुन सुरु हुन्छ है भन्ने पोइन्ट चाहिँ के हो त पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्न सकिन्छ। भाइस वर्सा हो, कन्केभ अपवर्ड भइरहेछ नि उसले भन्छ अब कन्केभ डाउनवर्ड हुन्छ यो पोइन्टपछि उता गएपछि। ठिक छ, र यदि कन्केभ डाउनवर्ड भइरहेछ नि कन्केभ अपवर्ड भनेर भन्छ। सो यो कुराहरू हुन्छ। ठिक छ, यहाँनिर बुझ्नुभयो होला। सो अब हामीले टेन्जेन्टहरू यो पोइन्टमा हेर्ने हो भने, ठिक छ, यो पोइन्टमा हामीले टेन्जेन्टहरूको कुरा हेर्ने हो भने के हुन्छ होला त। सो इन्टरभल सिबीमा के हुन्छ, एफ ड्यास एक्स हेर्ने हो भने यहाँनिर सिबीमा चाहिँ के हुन्छ त सुरुमा यसरी यो हुनु भनेको त के हो त इन्क्रिज हुँदै गइरहेछ। टेन्जेन्टको भ्यालु चाहिँ के हुँदै गइरहेछ त स्लोपको भ्यालु इन्क्रिज हुँदै गइरहेको छ होइन। ठिक छ, बुझ्नुभयो कुरा। यहाँनिर अघि हामीले सेकेन्ड डेरिभेटिभको कुरामा गरेका थियौँ नि, यो मेरो मिनिमा भयो। मिनिमामा के हुन्छ त, यहाँ मिनिमामा आउँदाखेरि स्लोप इन्क्रिज हुँदै गइरहेछ। यो पोइन्टमा के भइरहेछ, यो पोइन्टदेखि जब हामी यो पोइन्टमा हेरिरहेछौँ यति बेला स्लोप के भइरहेछ डिक्रिज हुँदै गइरहेछ होइन। डिक्रिज हुँदै के भइरहेछ त अन्तिममा 0 हुन्छ यहाँसम्म पुग्दा। यहाँ इन्क्रिज हुँदै हुँदै गइरहेछ, यहाँनिर डिक्रिज हुँदै हुँदै गइरहेको छ भन्ने कुरा हो है। सो यहाँबाट हामीले सिम्पली के भन्न सक्छौँ त, सिम्पल तरिकाले हामीले कन्केभ अपवर्ड भएको छ कि कन्केभ डाउनवर्ड भएको छ भनेर भन्न सकिन्छ। जस्तै इन्क्रिज भइरहेको छ होइन, सरी स्लोप चाहिँ डिक्रिज भइरहेको छ भने हामी के भन्न सक्छौँ, यो कर्भ कन्केभ डाउनवर्ड हुन्छ। स्लोप इन्क्रिज हुँदै हुँदै गइरहेको छ हाम्रो जुन पोइन्ट छ स्टेसनरी पोइन्टसम्म भने हामी के भन्न सक्छौँ, यहाँ चाहिँ कन्केभ अपवर्ड रहेछ है भन्न सक्छौँ। के बुझ्नुहोस्, लोकल मिनिमा आयो भने, मिनिमा आयो भने कन्केभ अपवर्ड हुन्छ, म्याक्सिमा आयो भने कन्केभ डाउनवर्ड हुन्छ। किनभने कर्भै यसरी डाउनवर्ड हुन्छ नि त म्याक्सिमा आएपछि। मिनिमा आएपछि कर्भ त यता माथितिर फर्किन्छ। सो यो भनेको कन्केभ डाउनवर्ड भयो, यो कन्केभ अपवर्ड भयो होइन। यसरी पनि तपाईँले बुझ्न सक्नुभयो। अब कन्केभिटी कसरी टेस्ट गर्न सकिन्छ, टेस्ट फर कन्केभिटी भनेको कसरी गर्न सकिन्छ, पहिलो भनेको इफ एफ डबल ड्यास एक्स ग्रेटर देन 0, यदि हाम्रो जुन कर्भको स्लोप छ त्यो इन्क्रिज भइरहेछ फर अल एक्स बिलोङ्स टु आई भने के हुन्छ त कन्केभ अपवर्ड हुन्छ। ठिक छ, किनभने त्यहाँ के छ त लोकल मिनिमा आइरहेको छ। ठिक छ, लोकल मिनिमा आइरहेछ त्यही भएर कन्केभ अपवर्ड भयो। त्यसै गरी इफ एफ डबल ड्यास एक्स इज लेस देन 0 फर अल एक्स बिलोङ्स टु आई भयो भने त्यो भनेको के हुन्छ कन्केभ डाउनवर्ड हुन्छ। ठिक छ, बुझ्नुभयो त। सो यसरी चाहिँ कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड भनेर भेट्न सकिन्छ। सो अब यति कुरा मात्रै भेटेर वैज्ञानिकलाई मजा आएन, म्याथमेटिसियनलाई मजा आएन। अब मैले पोइन्ट अफ इन्फ्लेक्सन पनि झिक्न मन लाग्यो। कुन पोइन्टदेखि चाहिँ यसको भ्यालु चाहिँ इन्क्रिज हुन्छ, सरी कन्केभ अपवर्ड हुन्छ, कुन पोइन्टदेखि यो चेन्ज हुन्छ,
कुन पोइन्टदेखि इन्डिया पाकिस्तान हुन्छ, पाकिस्तान इन्डिया हुन्छ, यो त बोर्डर जस्तो भयो हाम्रो। यो बोर्डरदेखि त कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड हुन थाल्छ, ठिक छ। सो नेपाल इन्डिया कहिलेदेखि हुन्छ त, यो बोर्डर जस्तो भयो हो, त्यस्तो एउटा बोर्डर जनाइरहेछ है यसले। यो पोइन्ट अफ इन्फ्लेक्सनले एउटा बोर्डर जनाइरहेछ। यो पछि हाम्रो कर्भ चाहिँ कि त कन्केभ अपवार्ड हुन्छ, कन्केभ डाउनवार्ड हुन्छ, बुझ्नुभयो। अब यो भेट्नको लागि हामीसँग के छ त, सो एउटा एक्जाम्पल गरेर हामीले बुझ्दाखेरि ठिक होला कि थ्योरी नै गर्दा ठिक होला भन्दा अलिकति थ्योरीमा पनि फोकस गरौँ के हुँदो रहेछ त भनेर। सो यसको थ्योरी हेर्दाखेरि चाहिँ सपोज हामीले के भेट्न खोजिरहेछौँ, लोकेसन अफ पोइन्ट अफ इन्फ्लेक्सन, ठिक छ। पोइन्ट अफ इन्फ्लेक्सनको पोइन्ट हामी भेट्न खोजिरहेछौँ। सो पोइन्ट अफ इन्फ्लेक्सन कतिखेर हुन्छ त भन्दा कुनै पनि कर्भ इन एनी कर्भ y इज इक्वल्स टु fx p x नट y नट विल बी पोइन्ट अफ इन्फ्लेक्सन। यो चाहिँ एउटा पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ इफ यसले दुईटा कन्डिसन सेटिस्फाई गर्न सक्नुहुन्छ। इफ पहिलो के हो त, f डबल ड्यास x नट भनेको 0 हुनुपर्छ। यो पोइन्टमा चाहिँ कन्केभ अपवार्ड पनि हुनु हुँदैन, कन्केभ डाउनवार्ड पनि हुँदैन। भन्नुको मतलब रेट अफ चेन्ज जुन छ नि हाम्रो, ठिक छ। यदि यसमा f डबल ड्यास x ग्रेटर देन 0 आयो भने त के हुन्छ त, यो त कन्केभ अपवार्डको पोइन्ट रहेछ है भनेर बुझिन्छ। लेस देन 0 आयो भने के हुन्छ, यो चाहिँ हाम्रो कन्केभ डाउनवार्डको पोइन्ट रहेछ है भनेर बुझिन्छ नि त, हैन। सो यो दुईटै हुनु भएन, हैन, बुझ्नु भयो त। f डबल ड्यास 0 हुनुपर्छ एन्ड इदर f डबल ड्यास x चेन्जेस इट्स साइन एट x इज इक्वल्स टु x नट और f ट्रिपल ड्यास x नट इज नट इक्वल्स टु 0 हुनु पर्यो, ठिक छ। के हुनु पर्यो त, f डबल ड्यास x नट मा 0 हुनु पर्यो एन्ड इदर f डबल ड्यास x चेन्जेस इट्स साइन एट x इज इक्वल्स टु x नट, कि साइन चेन्ज गर्नु पर्यो, हैन। सो साइन चेन्ज गरेपछि के थाहा हुन्छ त, अब चाहिँ कन्केभ अपवार्ड आउन लागिरहेछ है अथवा कन्केभ डाउनवार्ड आइन लागिरहेछ भनेर थाहा हुन्छ। और f ट्रिपल ड्यास x नट इक्वल्स टु 0 हुनु पर्यो। यसको पनि एउटा केही स्लोप आउनु पर्यो भनेर भन्न खोज्यो। दोस्रो के छ त, f डबल ड्यास x नट इज अनडिफाइन्ड, ठिक छ। कुनै दुईटा कन्डिसनमा एउटा सेटिस्फाई हुनुपर्छ। मैले अगाडि दुईटै भनेको थिएँ, सरी त्यसको लागि, तर कुनै एउटा कन्डिसन सेटिस्फाई हुनुपर्छ। बट fx इज कन्टिन्युअस, ठिक छ। fx इज कन्टिन्युअस एट x इज इक्वल्स टु x नट एन्ड f डबल ड्यास x has opposite signs at x not equals to x naught। यसले के भन्यो त, अब f डबल ड्यास x नट अनडिफाइन्ड छ, यो डिफाइन्ड छैन, तर के छ, fx इज कन्टिन्युअस एट x इज इक्वल्स टु x नट। यो अघि हामीले सुरुमा लोकल म्याक्सिमा लोकल मिनिमा के जस्तो केस भयो एउटा। सो यो डिफाइन्ड छैन, तर हाम्रो fx कन्टिन्युअस छ एट x इज इक्वल्स टु x नट एन्ड f double dash x has opposite signs at x not equals to x not। So x not भन्दा यताको पोइन्ट लियो भने पोजिटिभ छ होला, x not भन्दा यताको पोइन्ट लियो भने नेगेटिभ छ होला, अथवा यता नेगेटिभ यता पोजिटिभ। तर के छ त, x not भन्दा यता उताको पोइन्ट लियो भने साइन चेन्ज हुन्छ भने त्यति बेला के हुन्छ, मैले चाहिँ एउटा पोइन्ट अफ इन्फ्लेक्सन भेटे भन्ने जस्तो हुन्छ, बुझ्नुभयो। त्यसैगरी अर्को कुरा के छ त, यो दुईटा पछि इफ f double dash x naught is equals to 0 and f double dash x does not change sign at x is equals to x naught, then point of inflection does not occur। Point of inflection doesn't occur at x is equals to x naught। So हाम्रो जब यो पोइन्टमा आइपुग्यो, यो पोइन्टबाट के हुनु पर्यो त, साइन चेन्ज हुनु पर्यो, ठिक छ। किनभने f डबल ड्यास x के छ त, जब हाम्रो सपोज यही सोचौँ कन्केभ डाउनवर्ड भइरहेछ लेस देन 0 छ र यो पोइन्टमा आएपछि त के हुनु पर्यो, f डबल ड्यास x नट गर्दाखेरि ग्रेटर देन 0 हुनु पर्यो।
सो यसले के जनाउनु पर्यो यहाँनिर साइन चेन्ज भइरहेछ सो यो पोइन्ट भनेको मेरो चाहिँ सायद के हुनुपर्छ पोइन्ट अफ इन्फ्लेक्सन हुनुपर्छ है भनेर भन्नुपर्छ तर साइन चेन्ज भएन भने त ए यहाँनिर पनि डिक्रिज भइरहेछ भनेर हामी बुझ्छौँ सो साइन चेन्ज भएन नि कि त यो कन्केभ अपवर्डै भनेर बुझिन्छ अथवा कन्केभ डाउनवर्डै भनेर बुझिन्छ तर यो पोइन्टमा आएपछि साइन चेन्ज हुनु पर्यो ठीक छ तपाईले कन्केभ अपवर्डबाट माथि गइराख्नु भएको छ भने पनि यो पोइन्टमा आएपछि साइन चेन्ज हुनु पर्यो ठीक छ यहाँनिर त के छ त एफ डबल ड्यास एक्स ग्रेटर देन 0 छ यो पोइन्टमा आइसकेपछि एफ डबल ड्यास एक्स लेस देन 0 हुनु पर्यो है यसरी हुन्छ नभए त्यहाँनिर पोइन्ट अफ इन्फ्लेक्सन छैन भन्ने कुरा याद गर्नुपर्छ सो यहाँनिर हामीले के हेर्यौं त यो दुईटा कन्डिसनमा हुन सक्छ के कन्डिसन एफ डबल ड्यास एक्स ग्रेटर इज इक्वल्स टु 0 छ एन्ड इदर एफ डबल ड्यास एक्स चेन्जेस इज साइन एट एक्स इज इक्वल्स टु एक्स नट और यो कुनै दुईटा कन्डिसन छ ठीक छ ट्रिपल डेरिभेटिभ 0 छैन अथवा साइन चेन्ज हुन्छ भने त्यो हुन सक्छ अथवा यो अनडिफाइन्ड छ तर fx इज कन्टिन्युअस एट x इज इक्वल्स टु x नट र f डबल ड्यास x को साइन चेन्ज भएको छ यो दुईटा कन्डिसनमा हामीले के गर्न सक्छौं पोइन्ट अफ इन्फ्लेक्सन छ कि छैन भनेर चेक गर्न सक्छौं सो यो कुराहरुले चाहिँ हामीले पोइन्ट अफ इन्फ्लेक्सनहरु भेट्न सकिन्छ ठीक छ यसरी चाहिँ हामीले पोइन्ट अफ इन्फ्लेक्सन भेट्न सकिन्छ अब यसको प्रुफहरु नै चाहियो भने त तपाईहरुले मलाई कन्ट्याक्ट गर्नु होला किनभने यसको प्रुफ गर्नको लागि अलिकति थोरै कसरत गर्नुपर्ने हुन्छ थर्ड डेरिभेटिभको लागि थोरै कसरत गर्नुपर्ने हुन्छ तर सिम्पली पनि बुझ्न सक्नुहुन्छ थर्ड डेरिभेटिभ नट इक्वल्स टु 0 भन्नुको मतलब हाम्रो सेकेन्ड डेरिभेटिभको रेट अफ चेन्ज हो एउटा हैन सेकेन्ड डेरिभेटिभको रेट अफ चेन्ज 0 हुनु भएन भन्न खोजिरा हो के एउटा भ्यालु आउनु पर्छ पोजिटिभ नेगेटिभ जे भए पनि एउटा भ्यालु आउनु पर्छ त्यही भने अन्त पोजिटिभ नेगेटिभ आउनुको मतलब यो एउटा के डेरिभेटिभ छ भनेर भन्न खोज्नु ठीक छ सो यो हुने बित्तिकै f डबल ड्याश x नट इज इक्वल्स टु 0 हुने बित्तिकै के हुन्छ त यो हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन आउँछै भन्ने छैन ठीक छ अरु कन्डिसनहरु यहाँ दुईटा कन्डिसन छ यो कन्डिसनहरु चाहिँ सेटिस्फाई गर्नुपर्ने हुन्छ सो यसको एक्जाम्पल हेरौं यो कुराहरु लिएर एउटा एक्जाम्पल हेर्नु पर्ने हुन्छ सपोज एउटा कर्व छ f x इज इक्वल्स टु x पावर 1/3 यो एक्जाम्पल यो कुराहरु चाहिँ तपाईले कपीमा लेखिहाल्नु भाइ पज गर्नु होला र यो कुराहरु लेख्नु होला बुझिराख्नु भएको छ म मेटाइदिन्छु त्यसपछि कपीमा चाहिँ सारेर हामी त्यसपछि यो कन्डिसनहरु एउटा एउटा कन्डिसन खेलाउँदै के गर्छौं त हामी आफ्नो भ्यालुहरु भेट्छौं है र यति गरिसकेपछि चाहिँ सकिन्छ पनि हाम्रो यो सो यो कुराहरु तपाईले आफ्नो कपीहरुमा लेखिहाल्नु होला ठीक छ ठ्याक्कै कपीमा लेख्नु होला पज गर्नु ठीक छ तपाईले भ्यालु भेट्नु होला सो अब fx इज इक्वल्स टु x 1/3 अब हामीले f ड्याश x भेट्यौं भने यो भ्यालु कति हुन्छ त 1/3 x 2/3 हुन्छ ठीक छ डेरिभेटिभ गर्न तपाईहरु तगडा हुनुहुन्छ जस्तो लाग्छ है मलाई f डबल ड्याश x भेट्नु भनेको के हो त 1 माइनस 2/9 x पावर 5/3 हुन्छ ठीक छ कति हुने रहेछ त x पावर 5/3 हुन्छ सो यहाँनिरबाट के देखिन्छ f ड्याश 0 त डज नट एक्जिस्ट हुन्छ किनभने f ड्याश 0 के छ त यहाँनिर 0 हाल्यो भने त के हुन्छ अरे यो त इन्फिनिटी आउँछ सो f ड्याश 0 एक्जिस्ट हुँदैन तर यो फंक्सन कन्टिन्युअस छ नि किनभने यहाँनिर x0 हाल्यो भने त यो फंक्सनमा के देखिन्छ यो कन्टिन्युअस छ भनेर देखिन्छ हैन कन्टिन्युअस छ त्यसैगरी हामीले f डबल ड्याश c के छ त लेस देन 0 छ अन राइट मा के छ त f डबल ड्याश g लेस देन 0 हुन्छ हैन हामीले लिमिट लियौं भने त्यसैगरी f डबल ड्याश ग्रेटर देन 0 हुन्छ अन लेफ्ट ठीक छ के हुने सरी f डबल ड्याश अन लेफ्ट यो चाहिँ लेफ्टमा हो लेफ्टमा के हुन्छ त लेस देन 0 हुन्छ लेफ्ट ह्यान्ड लिमिट लियौं भने र यो चाहिँ राइट तिर के हुन्छ ग्रेटर देन 0 हुन्छ सो यसले के बुझाइरहेछ हाम्रो रेट अफ चेन्ज लेस देन 0 छ सो यसरी लेस देन 0 छ हैन र अर्कोमा के छ राइटमा चाहिँ ग्रेटर देन 0 छ यसरी हामीले छुट्यायौं भने यो 0,0 भयो भने लेफ्ट तिर के छ त भन्दा लेस देन 0 छ राइट तिर के छ त ग्रेटर देन 0 हुन्छ obviously त्यही हुने हो हैन यो कर्वलाई तपाईले बनाएर हेर्नु भयो भने ठीक छ यहाँनिर तपाईले हेर्नु भने यदि लेस देन 0 वाला पोइन्ट्सहरु लिनु भयो
ठीक छ। लेस देन 0 वाला पोइन्ट्स तपाईले लिनु भयो भने के देख्नुहुन्छ त भन्दा यहाँनेरि यतापट्टि लेस देन 0 छ, अर्कोतिर ग्रेटर देन 0 छ। सो हाम्रो 0,0 भनेको पोइन्ट अफ इन्फ्लेक्सन हुने भयो हैन। बुझ्नु भयो कुरा के हुँदो रहेछ। त्यसैगरी अर्को क्वेशन छ fx = x पावर 4 छ। सो यसको हामीले f dash x भेट्यौं भने के हुन्छ 4x पावर 3 हुन्छ र f डबल ड्याश x भनेको के हुन्छ त 12x² हुन्छ हैन। अब हामीले f डबल ड्याश x = 0 गर्यौं अरे हाम्रो पहिलो जुन कन्डिसन छ f डबल ड्याश x 0 गर्ने वाला कन्डिसन छ त्यो कन्डिसन हेर्दै छौं। f डबल ड्याश x 0 गर्यौं भने के हुन्छ त 12x² = 0, x को भ्यालु 0 आयो। सो एउटा मात्रै सोलुसन छ हैन। सो एउटा मात्रै सोलुसन छ भनेपछि के गर्नु पर्यो त पहिलो कन्डिसन हेरौं f डबल ड्याश x 0 आयो। पहिलो कन्डिसनमा के छ either f double dash x changes its sign at x = x0 or f triple dash x is not equals to 0 at यो भ्यालुमा ठीक छ। सो यहाँनेरि के भयो त भन्दा fx = x पावर 4 छ हैन। एउटा एटमोस्ट 1 पोइन्ट अफ इन्फ्लेक्सन हुनु पर्यो ठीक छ। हुन्छ कि हुँदैन हामी हेर्छौं। सो पहिलो कन्डिसन तपाईले याद गर्नु। अब f डबल ड्याश x चाहिँ के हुन्छ त = 12x² छ। यो त जहिले पनि के हुन्छ ग्रेटर देन 0 हुन्छ ठीक छ। f डबल ड्याश x भनेको जहिले पनि यो 12x² भएपछि x² भन्छ त जहिले ग्रेटर देन 0 हुने भयो फर अल x नट इक्वल्स टु 0। सो हाम्रो पहिलो कन्डिसनमा के थियो साइन चेन्ज हुनु पर्थ्यो। f डबल ड्याश x को चाहिँ साइन चेन्ज हुन्छ एट x = x0 मा साइन चेन्ज हुनु पर्ने हो। तर यहाँनेरि के छ त बोथ साइडमा सेम साइन छ। 0 को यता पनि हैन पोइन्ट अफ इन्फ्लेक्सन 0 मा हुनुपर्छ भने यता पनि जे साइन छ पोजिटिभ छ नि यता नि पोजिटिभ नै छ, यता नि नेगेटिभ छ नि यता नि नेगेटिभ नै छ भनेर भन्न खोजे जस्तो भयो। यहाँनेरि दुई साइडमा पोजिटिभ पोजिटिभ आयो। सो यस्तो भयो भने के हुन्छ त पोइन्ट अफ इन्फ्लेक्सन हुँदैन। पहिलो कन्डिसनले के भन्थ्यो f डबल ड्याश x0 इज नट इक्वल्स टु 0 छ भने ठीक छ 0 भयो। यहाँ हामीले एउटा पोइन्ट भेट्यौं। हामीले के सपोज गर्यौं त ठीक छ यो पोइन्टमा पोइन्ट अफ इन्फ्लेक्सन हुनु पर्ला। यसको लागि के हुनु पर्छ f डबल ड्याश x को चाहिँ यो पोइन्ट भन्दा लेफ्ट र राइटमा साइन चेन्ज हुनु पर्छ। तर 12x² मा त केही पनि साइन चेन्ज हुँदैन। सो यहाँनेरि के भयो पोइन्ट अफ इन्फ्लेक्सन छैन। अर्को हामीले के पनि हेर्न सक्थ्यौं f ट्रिपल ड्याश x भनेको के हुन्थ्यो 24x हुन्थ्यो। तर 24x मा के छ त x को भ्यालु त 0 हाल्यौं भने यो त 0 आउँछ। तर के थियो त हाम्रो कन्डिसन f ट्रिपल ड्याश x नट चाहिँ नट इक्वल्स टु 0 हुनु पर्छ। सो कुनै पनि कन्डिसन फुलफिल गरेन र यो के भयो त यसमा पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ हुन सकेन ठीक छ। कुरा बुझ्नु भयो। सो यसको प्रोसिजर म लेखिदिन्छु। प्रोसिजर लेखेपछि त मजाले तपाईले गर्न सकिहाल्नुहुन्छ। पोइन्ट अफ इन्फ्लेक्सनको थ्योरीहरु त बुझ्नु भयो होला कसरी हुँदो रहेछ भनेर। सो यसको प्रोसिजर हेरौं। सुरुमा तपाईले के भेट्नु पर्यो फाइन्ड f डबल ड्याश x भेट्नु पर्यो। त्यसपछि सेकेन्डमा के गर्नु पर्यो सल्भ f डबल ड्याश x = 0 लाई सल्भ गर्नु पर्यो ठीक छ। थर्डमा के हेर्नु पर्यो भन्दा इफ x = a इज solution of f double dash x = 0 then take a point के गर्नु पर्यो त x = x1 जुन चाहिँ ग्रेटर देन लेस देन a छ। सो a बाट लेफ्ट साइडको एउटा पोइन्ट लिनु भनेको ठीक छ। a बाट एउटा लेफ्ट साइडको पोइन्ट लिनु नियर टु x = a ठीक छ। x = a को नियर को पोइन्ट लिनु एज अ टेस्ट पोइन्ट एन्ड x = x2 ग्रेटर देन a को राइट को पोइन्ट लिनु ठीक छ नियर टु x = a एज एनदर टेस्ट पोइन्ट। दुईटा टेस्ट पोइन्टहरु तपाईले लिनु हो ताकि यो कन्केभ अपवर्ड भइरहेछ कन्केभ डाउनवर्ड भइरहेछ चेक गर्नको लागि हैन। सो अब अर्को कन्डिसन भनेको के छ त फोर्थमा डिटरमाइन साइन्स अफ f डबल ड्याश x1 एन्ड f डबल ड्याश x2 को साइनहरु हेर्नु पर्यो। यदि पहिलो कन्डिसन इफ f डबल ड्याश x1
एन्ड एफ डबल ड्यास x2 ह्याभ अपोजिट साइन। ठिक छ, अपोजिट साइन्सहरू भयो भने हामीले के बुझौँ छ भन्दा एएफ कमा ए भनेको चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ। ठिक छ, एएफ कमा ए भनेको पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ। तर यदि इफ एफ डबल ड्यास x1 एन्ड एफ डबल ड्यास x2 ह्याभ सेम साइन, यिनीहरू बीचको साइन चाहिँ सेम भयो भने हामीले के भन्छौँ त x इज इक्वल्स टु ए इज नट पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्न सक्छौँ। ठिक छ, यदि सेम साइन भयो भने पोइन्ट अफ इन्फ्लेक्सन हुँदैन, डिफ्रेन्ट साइन भयो भने पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ। सो यो मेथड भनेको चाहिँ तपाईँले आफ्नो एक्जाम्सहरूमा युज गर्न सक्नुहुने मेथड हो। ठिक छ, सो अर्को पोइन्ट अफ इन्फ्लेक्सन भेट्ने तरिका तपाईँले के भेट्न सक्नुहुन्छ भने सपोज एट x इज इक्वल्स टु ए तपाईँले एफ डबल ड्यास ए 0 हुन्छ अरे बट एफ ट्रिपल ड्यास ए नट इक्वल्स टु 0 छ। यदि यो कन्डिसन फुलफिल हुन्छ भने पनि के हुन्छ त यहाँनिर पोइन्ट अफ इन्फ्लेक्सन भेट्न सकिन्छ। तपाईँहरूले हाम्रो लोकेसन अफ पोइन्ट अफ इन्फ्लेक्सन वाला जुन थ्योरम थियो नि माथिको, हो यो पहिलो कन्डिसन युज गरेको हो। यहाँनिर एफ डबल ड्यास एक्स इज इक्वल्स टु 0 छ तर यो 0 छैन भने त्यो पोइन्ट भनेको हाम्रो एक्स नट भन्ने पोइन्ट भनेको पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ। सो यहाँनिर हामीले विभिन्न कुराहरू गऱ्यौँ, यहाँनिर मैले थ्योरीहरू बुझाएँ, तपाईँहरूले यो थ्योरी अनुसार प्रब्लमहरू गर्ने कोसिस गर्नुहोला। सो आज हामीले चाहिँ म्याक्सिमा मिनिमा भनेको के हो त्यो कुराहरू हेऱ्यौँ। त्यसै गरी लोकल म्याक्सिमा लोकल मिनिमा, ग्लोबल म्याक्सिमा ग्लोबल मिनिमा कसरी भेट्न सकिन्छ जस्तो कुराहरू हेऱ्यौँ। तपाईँलाई केही क्वेसन भयो कमेन्ट गर्नु होला हैन, बिस्तारै पढ्नु होला। तपाईँलाई थ्योरी नै बुझ्न मन छ भने मैले एक तरिकाले थ्योरी प्रस्तुत गरेको छु र कतै प्रब्लम भयो कतै बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुल ग्रुप छ, त्यहाँनिर पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। ठिक छ, नेपाल अनलाइन स्कुलमा जोइन भएर आफू जस्तै साथीहरू र अरू एक्सपर्ट मेन्टर्सहरू हुनुहुन्छ उहाँसँग सिक्न सक्नुहुन्छ। र अरू केही प्रब्लम भए तपाईँले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।